आजको क्लास सुरु गर्ने हो भने पाठ सोह्र पाठ सोह्रको वर्कबुक हेर्दैछौँ हामीले. पाठ सोह्रको शीर्षक छ ख हेङ्स हेनन खाजो गिना छिङ्गोरिल थेर खादो थेग दुनियो भनेर भनेर चाहिँ, अर्थात् त्यो हेङ्सा भनेको चाहिँ नि तपाईँको उसमा के अरे के भन्छ इभेन्ट अथवा चाहिँ कुनै महोत्सवमा चाहिँ नि परिवारजन र साथीहरूलाई लगेर जाँदा पनि हुन्छ नि भनेर चाहिँ नि भनेर चाहिँ थेर खाँदा भनेको कुनै पनि मान्छेलाई सँगै लगेर जानु, कुनै पनि सामानलाई लगेर जानु चाहिँ खाज्य खाँदा, खाज्य खाँदा खाजीको खाँदा भनेर भनिन्छ. सामान लगेर जानु, जस्तै मैले मेरो फोन छ ए तिम्रो फोन पनि लगेर जाऊ है भन्यो भने हेन्द फोन खाजीको खायो भनिन्छ. तर मान्छेलाई लग्नुलाई चाहिँ खाजे खाँदा होइन कि थेरीको खाँदा भनेर भनिन्छ. भनेपछि साथी र परिवारजनहरूलाई यसैको वर्कबुक गर्दै हो नि त हामीले. वर्कबुक वर्कबुक पढिसक्यो हामीले, वर्कबुक छैन होला कि के छ भन्नुहोस् त, वर्कबुक पढाएको छ कि छैनौ? छैन जस्तो लाग्यो. ओके है त, त्यो चाहिँ नि साथी र परिवर्तन लगे पनि हुन्छ भनेर चाहिँ यहाँनिर हेर्नुहोस् त अहुईमा चाहिँ यहाँनिर मिल्दो, ओके मिल्दो शब्दहरूलाई चाहिँ नि छान्नुहोस् भनेर चाहिँ पेज नम्बर है वर्कबुकमा पेज नम्बर 100 हो है हामीले पढिरहेको. यहाँनिर हेर्नुहोस् त यो शब्दहरूलाई चाहिँ नि हेरेर तपाईँहरूले के गर्नुहोस् भनेको छ त भन्दाखेरि शब्दहरूलाई यहाँ राख्नुहोस् भनेको छ. छाङ्सो भनेको स्थान ठाउँ, छामगाबी भनेको चाहिँ तपाईँले चाहिँ नि त्यहाँनिर भाग लिनलाई सहभागी हुनलाई तिर्नुपर्ने पैसा. बी भनेको फियोङमा भएको फी, फियोङ भनेको तपाईँको शुल्क हो नि, फियोङ फियोङमा भएको फी भनेर सम्झिनुहोस्. छुन्बिमुल भनेको तपाईँले तयारी गर्नुपर्ने सामानहरू. छेहम करी भनेको एक्सपिरियन्स, तपाईँले के चाहिँ नि गर्न पाउनुहुन्छ छेहम करी. थेसाङ भनेको लक्षित, लक्षण टार्गेट, टार्गेटलाई लक्षित गर्नुलाई थेसाङ भनेर भन्छ. हेर्नुहोस् त ने वेगुगिन भनेर चाहिँ एक नम्बरमा कुन मिल्छ भन्नुहोस् त, एक नम्बरमा ने वेगुगिन. नेगुगिन भनेको कोरियन मान्छे, वेगुगिन भनेको विदेशी. भनेपछि कसलाई लक्षित गरिएको भन्दा कोरियन र उसलाई के भन्छ विदेशीलाई भनेर थेसाङ भन्ने शब्द एक नम्बरमा जान्छ. किनकि यहाँनिर छिगु छोन हानमा आम खत्की छुक्चे भनेर कुनै हिँड्नेवाला, खत्की भनेको हिँड्नु हो नि, हिँड्नेवाला चाहिँ नि एउटा सानो उसको चाहिँ नि के भन्छ इभेन्टको चाहिँ नि यहाँनिर प्रचार प्रसार गर्नेवाला एउटा ऊ छ होइन. दुई नम्बरमा के छ मुर्यो भनेको छ, खिन्याम्फुम छेगोङ भन्छ. मुर्यो भने चाहिँ के हो खासमा यहाँनिर, छाम्गा बी भनेको भाग लिनलाई चाहिँ नि लाग्ने शुल्क, के हो निशुल्क हो अरे होइन छाम्गा बी. तिन नम्बरमा उन्दोङ, उन्दोङवा र मूल के हो भन्नुहोस् त तिन नम्बरमा, त्यसो भए छुन्बी मूल होला नि तयारी गर्नुपर्ने सामानहरू होइन. छुन्बी मूलमा चाहिँ नि उन्दोङवा र मूल अर्थात् पानी र चाहिँ नि स्पोर्ट्स सुज चाहिँ नि तयार गर्नुपर्छ. अनि खोङ्गे मुन्ना खोङ्गेनमा खासुमे देन्स थिम खोङ्गेन भनेको छ. खप फुच्छे मान्दुल्गी, खप र फुच्छे भनेको तपाईँको यस्तो त्यो उवाला फ्यान हुन्छ नि त्यसलाई फुच्छे भनिन्छ. खप र फुच्छे मान्दुल्गी चाहिँ के हो छेहम करी होला नि होइन, छेहम करी. भनेपछि चार नम्बरमा छेहम करी है. त्यसपछि पाँच नम्बरमा रङ्गीजाङमा के हो छाङ्सो हो नि, स्थान हो नि होइन, स्थान हो. भनेपछि पाँच नम्बरमा छाङ्सो भन्छ है. ओसिनन खिल तल छ नि, तल भनेको ओसिनन खिल भनेर चाहिँ आउने बाटो यसरी आउन सक्नुहुन्छ. सिन्छङमित मुनि भनेर चाहिँ नि दर्ता, दर्ता र सोधपुछ चाहिँ नि यसमा गर्न सक्नुहुन्छ. छुच्छे भने चाहिँ आयोजक, हुवन भने चाहिँ के भनेको थिएँ मैले, हुवन भनेको स्पोन्सर, स्पोन्सरलाई हुवन भनेर भनिन्छ. ओके त्यसो भए दुई नम्बरमा हेर्नुहोस् त थाङमुन्जाङ ए आल्माजुन गसुल खोरुसे अर्थात् तल दिइएको चाहिँ नि वाक्यमा मिल्दो शब्दलाई छान्नुहोस् भनेछ. आइदुल ग्वा के भनेछ तालगी नोङजाङे खास तालगी जेम मान्दुल्गी छेहामल हेसयो मुनिरिल हेसय के हुन्छ भन्नुहोस् त. ओके तालगी भने के हो भन्नुहोस् त, स्ट्रबेरी. स्ट्रबेरी जेम भने चाहिँ के हो थाहा छ, जामलाई जेम भनिन्छ, जाम हामीले खाने जामलाई तालगी जेम भनेर भन्छ. तालगी जेम मान्दुल्गी तालगीबाट बनेको जाम त्यो चाहिँ बनाउनलाई चाहिँ नि के छ त भन्दाखेरि ऊ गरियो अरे के भन्छ छेहम अर्थात् एक्सपिरियन्स प्रोग्राम गऱ्यो अरे छेहमल हेस सयो हुन्छ होइन. नोङजाङ भनेर चाहिँ नि तपाईँको खेती गर्ने चाहिँ नि ठाउँलाई नोङजाङ भनिन्छ होइन. छनन खोह्याङ छिङ्गो दुल्गुवा हाम्के थामुन्वा के भनेको छ थामुन्वा ए नाल हेङ्सा ए छाम्गा हेस सयो मोजी भेस सयो के हुन्छ भन्नुहोस् त. छाम्गा हेस सयो भाग लियो भन्नुलाई छाम्गा हेस सयो. थामुन्वा भनेको बहु सांस्कृतिक भनेको छ नि मल्टिकल्चरललाई थामुन्वा ए नाल भनेको मल्टिकल्चरल चाहिँ नि त्यो दिनको चाहिँ नि हेङ्सामा इभेन्टमा चाहिँ नि हामीले भाग लियौँ. वोल्रुम, वोल्रुम
원룸을 구하는 것보다 가격도 저렴하고 회사에서 가까워서 회사 기숙사를 체험했어요, 신청했어요. 이게 언제? 신청했어요, 언제? 원룸 말고 에우라 코타게 싱글 룸 라이즈 원룸 먼저 저스템 뭐야 멋이라고 저때 라이 원룸 말이라고 하는 이제 풀 옵션 맞니 언제? 풀 옵션 말이야. 저는 서브에 옵션으로 풀 옵션 아니 풀 옵션 말이고 서브에 그러오니 얘네를 그게 언제? 코타마 뭐 아라 마트로 보시면 돼. 카트 언제? 카트 먼저 이니 basic 또오게 먼저 도스나 스토 게또 스폰지 와라 도스나 언제? 대수지 프리즈 언제? 가스 언제? 버티 서티 서브에 피팅 언제? दराज हुन्छ एसी हुन्छ रुम हिटिङ हुन्छ वासिङ मेसिन हुन्छ सबै हुन्छ त्यसलाई फुल अप्सन भनिन्छ वान रुम होइन यसमा आयो बस्ने मात्र हो भाडा तिर्ने बत्तीको पैसा तिर्ने ग्यासको पैसा तिर्ने पानीको पैसा तिर्ने होइन अनि त्यसपछि कोठा भाडा तिर्ने त्यसलाई वान रुम भन्छ खुवादा भनेको खोज्नु वान रुम खोज्नु भन्दा भाउ पनि सस्तो अनि त्यसपछि अफिसबाट पनि नजिक भएको भएर मैले चाहिँ नि अफिसको खिसुक्सा अर्थात् डममा चाहिँ नि होस्टेलमा चाहिँ नि के गरेँ दर्ता गरी रजिस्टर गरी भन्नलाई सिन्छयो भन्ने छैन खुमगुम हान गसन अन्जे थिन्जी छनवा र मुनि हासेयो सिन्चङ हासेयो के हुन्छ मुनि हासेयो मुनि हासेयो खुमगुम हादा भने के हो भन्नुस् त नजानेकै उत्सुक हुनु मनमा लागेको कुराहरू मनमा लागेको कुरा उत्सुकता क्युरिसिटी भन्छ इङ्ग्लिसमा होइन आफूलाई उत्सुकता लागेको जान्न मन लागेको कुरो चाहिँ नि अन्जे थिन्जी जतिखेर पनि फोन मार्फत चाहिँ नि सोधपुछ गर्नुहोस् भनेर मुनि हाँसेयो हुन्छ यसमा छे हमेसयो छामगा हेसयो छिन्चङ हेसयो र मुनि हाँसेयो शब्द चाहिँ नि राइट आन्सर हुन्छ यसमा केही समस्या छ भने भन्नु होला है त कुनै शब्द नबुझेको त्यस्तो के छ भने मोजिप भने चाहिँ नि तपाईँको कुनै पनि के भन्छ यो स्टाफहरू लिनलाई चाहिँ नि के भन्छ रिक्रुटमेन्ट भन्छ नि मान्छे चाहिँ नि लिनलाई चाहिँ नि के भन्छ अफिसमा कुनै अफिसले मान्छे चाहिँ नि भ्याकेन्सी खुलाउँछ नि त्यसलाई मोजिप भनेर भनिन्छ रिक्रुट गर्नु के मान्छेलाई चाहिँ नि लिनु के त्यो स्टाफ लिनु नयाँ मान्छे चाहिएको छ जस्तै भनिन्छ नि टिचर चाहिएको छ अथवा चाहिँ नि कामदार चाहिएको छ त्यस्तो भनेर चाहिँ नि निकाल्नुलाई चाहिँ नि मोजिप भनेर भन्छ मान्छे लिनु के मान्छे लिनु है त काममा कामदारहरूलाई चाहिँ नि भ्याकेन्सी खोलाउनुलाई मोजिप भनेर भनिन्छ है त ओके त्यसपछि 3 नम्बरमा हेर्नुहोस् त सम्बन्धित कुरोलाई चाहिँ नि ऊ गर्नुहोस् भनेको छ के भन्छ जोडा मिलाउनुहोस् भन्छ फुन्सिल मूल भनेको के हो फुन्सिल भनेको चाहिँ तपाईँको हराउनु मूल भनेको मूलगन मूलगन भनेको के हो सामान भन्छ फुन्सिल मूल भनेको हराएको सामानलाई फुन्सिल मूल भन्छ लस्ट एन्ड फाउन्ड होइन थान्सु भनेको चाहिँ नि पानी चाहिँ नि नआउनु पानी रोकिनु अनि त्यसपछि बत्ती नआउनुलाई लोड सेडिङलाई के भनिन्छ छङ छङ्गन भनिन्छ के भनिन्छ छङ्गन यो शब्द सम्झिन गाह्रो जस्तो लाग्छ तर केही गाह्रो मान्नु पर्दैन है यसलाई सम्झिन सजिलो भने कसरी सजिलो भन्दाखेरि छन्गी भनेको इलेक्ट्रिसिटी हो नि इलेक्ट्रिसिटी बत्ती के बत्तीलाई छन्गी भनिन्छ हो छन्गी छङ्गनमा भएको छन् त आइसक्यो हेर्नुहोस् त छङ्गनमा भएको छन् आइसक्यो छन्गीमा भएको छन् यो छङ भनेको तपाईँलाई गाडी हुन्छ नि गाडीलाई स्टप स्टप भनेर राखिँदामा छङ्गी भन्ने शब्द थाहा हुन्छ छङ्गी भन्ने शब्द थाहा छ ल छङ्गी भन्ने शब्दलाई मैले गुगलमा टाइप गरेर गुगल इमेज लिन्छु छङ्गी भन्ने शब्द यस्तो हुन्छ छङ्गी छङ्गी भन्ने शब्द ओके हेर्नुहोस् त म यसको स्क्रिनसट राखिदिन्छु छङ्गी ल हेर्नुहोस् त यहाँनिर अब अरू अरू पनि रिजल्ट आएको छ मैले देखाउनु खोजेको ल हेर्नुहोस् त छङ्गी केटीको नाम पनि रहेछ छङ्गी भन्ने आयो ल हेर्नुहोस् त यो स्टप स्टपलाई छङ्गी भनिन्छ नि छङ्गी रोकिनु छङ्गीमा भएको छङ है त्यसपछि छन्गीमा भएको छन् छङ्गन भनेर चाहिँ नि बत्ती रोकिनु अथवा चाहिँ नि लोड सेडिङलाई ब्ल्याकआउट अथवा लोड सेडिङ भनिन्छ इङ्ग्लिसमा त्यसलाई चाहिँ छङ्गन भनिन्छ मैले यो चाहिँ नि छङ्गीमा भएको छङ र छन् भन्ने चाहिँ नि छन्गीमा भएको छन् भन्ने नसम्झेसम्म सधैँ झुकिन्थे छङ छङजङ छङजङ हो कि छङजन हो कि छन् छन्जङ हो कि झुक्या झुक्या गर्थे कि होइन उस्तो उस्तै अलिकति थोरै मात्र चेन्ज भयो भने पनि आकाश पातालको अर्कै अर्थ लाग्छ नि होइन त्यही भएर चाहिँ नि छङजन यसरी चाहिँ नि एउटा शब्दलाई पनि यसमा भएको शब्द यहाँबाट आएको यसमा शब्द भएको यहाँबाट आएको भनेर चाहिँ नि सम्झिन सकिन्छ तर फेरि छन्गी भन्ने शब्द नै थाहा छैन भने अलिकति गाह्रो पर्छ नि होइन त्यही भएर थोरै एउटा बेस अथवा चाहिँ नि के भन्छ यो जग एउटा जग चाहिँ नि बलियो भएपछि माथि माथि इँटा थप्नलाई धेरै टाइम लाग्दैन है त जग चाहिँ नि बलियो छैन भन्ने आफूलाई
यदि फिल हुन्छ भने जग बलियो बनाउनलाई लाग्नु होला है त फुन्सिल मूल थान्छु भनेको चाहिँ तपाईँको पानी चाहिँ केही समयको लागि नहुनु यहाँनिर भएको फेरि पनि सु भनेको पानी भन्ने अर्थ लाग्दछ नि होइन अनि छमगम भनेर चाहिँ यसो चेकजाँच गर्नु केही छ इन्सपेक्सन गर्नु भन्छ इङ्ग्लिसमा होइन चेकजाँच गर्नु छमगम र छेयोङ भनेर चाहिँ तपाईँको फेरि मान्छेलाई लिनुलाई पनि छेयोङ भन्छ अघि मोजिप भनेर चाहिँ नि उस्तै उस्तै अर्थ भनेर बुझ्दाखेरि हुन्छ नि छेयोङ भने पनि ओके त्यसो भए मान्छेलाई हायर गर्नु भन्छ नि होइन इङ्ग्लिसमा हेर्नुहोस् त छाम छामकान थोङ्गान मुरी नाओजी आनायो अर्थात् एकैछिन चाहिँ पानी नआउनु थान्छु हो नि त होइन खोजाङी नान्देन्जी साल्फिया फोको खोजाङ नान गोसल खोच्छयो के हो भन्नुहोस् त छमगम होला नि चेक जाँच गर्नु होइन फैसा थुङ्गेस फिरोहान सारामल पोबायो छेयङ होला नि चाहिने मान्छे चाहिँ नि लिनु के चाहिने मान्छे लिनुलाई चाहिँ नि हायर गर्नुलाई चाहिँ नि छेयङ इरोबरिन मुलगन हराएको सामान भनेको के हो फुन्सिल मूल है त फुन्सिल मूल फुन्सिल मूल सेन्थ भनेर चाहिँ देख्नुभयो होला नि होइन ओके यहाँनिर खुन्मु भनेको काम गर्नु होइन त्यसपछि यल्लाक छ भनेको के हो कन्ट्याक्ट छेयङ भने फेरि पनि मान्छे लिनु भइहाल्यो मोइम भनेको चाहिँ नि भेला गर्नु मोजिप भनेर पनि लगाउ उस्तै उस्तै नै हिसाबमा चाहिँ नि ऊ छ है मान्छे लिनु हायर गर्नु रिक्रुट गर्नु भन्ने नै होइन छिगुवन डट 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 खोङ्गोमा चाहिँ नि के हुन्छ होला भन्नुहोस् त छेयङ हुन्छ कि मोजिप हुन्छ ओके यहाँनिर तल हेरौँ तलको हेरौँ अनि त्यसपछि विचार गरौँला नि त होइन त्यसो भए एक नम्बरमा यहाँनिर तल चाहिँ नि के हुन्छ डट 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 छोक्कन वर्ल्ड र थो काम गर्ने चाहिँ छोक्कन भनेको के हो छोक्कन भनेको कुनै पनि चाहिँ नि के भन्छ यो शर्तहरूलाई छोक्कन भनिन्छ नि कन्डिसनहरूलाई शर्तलाई छोक्कन भनिन्छ यो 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 चाहिँ नि के हो यल्लाक छ हो नि होइन यल्लाक छ यल्लाक छ होइन यल्लाक छ हुन्छ ओके त्यसो भए यहाँनिर के छ त भन्दाखेरि यहाँनिर छिगोन चाहिँ नि छेयोङ खोङ्गो नै हुन्छ है छेयोङ हुन्छ किनकि मोजिप हादा हुन्छ है मोजिप हादामा प्रयोग गरिन्छ यस्तो यो शब्दमा चाहिँ नि छेयोङ नै हुन्छ यो अवस्थामा चाहिँ मोजिप चाहिँ हादामा प्रयोग हुन्छ है प्रायः जसो मोजिप हादा भनेर चाहिँ भनिन्छ है ओके छेयोङ खोङ्गो छिगोन छेयोङ खोङ्गो अर्थात् खोङ्गो भनेको चाहिँ नि ख्वाङ्गो भनेर बुझ्नु न के भन्छ यो के भन्छ विज्ञापन भनेर बुझौँ होइन मा के भन्छ स्टाफ चाहिएको विज्ञापन हेर्नुहोस् त उरी थोङ्ने छुक्कु थोङ्गो वे फेवन फेवनमा चाहिँ मुजिब गरिन्छ है मान्छेलाई चाहिँ मुजिब गरिन्छ है मुजिब भनेको यो जुन के भन्छ स्टाफ चाहिनेमा चाहिँ नि छेयोङ गरिन्छ अनि यो जुन थोङ्गो वे भने मैले के भनेको थिएँ एउटै रुचि भएको मान्छेहरू फुटबल बास्केटबल भलिबलको क्लब चेस खेल्ने क्लब होला साइक्लिङ गर्ने क्लब होला हिँड्न बेलुका बेलुका खाना खाइजी हिँड्ने क्लब होला हुन्छ है मजाले हुन्छ मैले यहाँ नै मोबाइलहरूमा हेरेको थिएँ मेरो बस्ने ठाउँमा चाहिँ नि अस्ति कोरोनाले गर्दा चाहिँ म गइनँ तर खाना खाएपछि एक घन्टा मजाले हिँड्ने साथी साथी बनाउने खाना अनि हिँडिसकेपछि मेक्चु सेक्चु खानालाई चाहिँ नि बाहिर निस्किने त्यस्तो खालि पनि मुजिब अर्थात् चाहिँ नि निकालिरहेको थियो होइन एप्लाई त गरेको थिएँ आइज भनिरहेको थियो कोरोना सोरोनाले गर्दा म गइनँ होइन जस खोज्न जाने जे पनि हुन्छ बेलुका बेलुका साइकल चलाउने ग्रुप पनि हुन्छ होइन अनि त्यसपछि पियानो बजाउने ग्रुप पनि हुन्छ बच्चा बच्चाहरूको आमा बाउहरूको ग्रुप पनि हुन्छ त्यस्ता त्यस्ता चाहिँ नि उसलाई चाहिँ मुजिब त्यस्तोमा चाहिँ नि मान्छे चाहिँ ऊ गर्नुलाई चाहिँ मुजिब भनेर भनौँ होइन छुक्कुरल छोवाहानन हेवनल मुजिब फाम्ने त अर्थात् फुटबल मन पराउने चाहिँ नि के भन्छ हेवन भनेको चाहिँ नि ऊहरू मेम्बरहरूलाई सदस्यहरूलाई चाहिँ नि लिँदैछौँ भनेर चाहिँ कति कतिजना चाहिन्छ यहाँनिर खुलाएको छैन होइन डट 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 सिगान अनि थो इल भनेर चाहिँ के सिगान हो त भन्दाखेरि मोइम मोइम भनेको भेला हुनु हो नि होइन यस्तो ग्रुपमा त भेला हुन्छ नि होइन भन्छ मोइम सिगान भेला हुने समय है त अनि यहाँनिर तल त यल्लाक छ भइहाल्यो होइन यल्लाक छ भनेको सम्पर्क नम्बर होइन सम्पर्क यल्लाक छ यसरी चाहिँ हुन्छ है त यसमा केही समस्या छ ल भन्नुहोस् त यहाँनिर के भनेको छ मोजिब फुनिया फुनिया भनेको फिल्ड होइन कुन चाहिँ नि फिल्डमा भन्दा छादोङ छा फुफुम छोरी होइन कारको चाहिँ नि पाठ पूर्जाहरू चाहिँ नि फिटिङ गर्ने चाहिँ नि ठाउँमा भनेर भनेको छ है ओके यहाँनिर मुनपप अर्थात् व्याकरणमा चाहिँ उल भनेर भनेको छैन उल चाहिँ नि केमा चाहिँ गरेको छ भनेको के हो नि यो साथी थोङ्ने थोङ्ने भनेको आफ्नो एउटा टोल आफ्नो एउटा टोल अथवा आफ्नो चाहिँ नि के भन्छ एउटा टोल अथवा आफ्नो गाउँठा आफ्नो छर छिमेकलाई चाहिँ थोङ्ने भनिन्छ है थोङ्ने यसो वरपरको टोललाई थोङ्ने भनिन्छ है त उरी थोङ्ने हाम्रो
अनि थोङ्न्यो भनेको साथीहरूलाई भन्नु, साथीहरूलाई भनिदिनु सर, साथीहरूलाई थोङ्न्यो भनेको चाहिँ नि सँगै काम गर्ने सहकर्मी साथीलाई भनिन्छ है त, सँगै काम गर्ने साथीलाई भने चाहिँ थोङ्न्यो। ओके सर, ओके थोङ्न्यो लेख्दा चाहिँ थोङ रियो हो, उच्चारण चाहिँ थोङ्न्यो हो है त। ओके त्यसपछि मुनपपमा हेर्नुहोस् त, उल भविष्यमा आफूले गर्ने कुनै चाहिँ नि योजना आकाङ्क्षाहरूलाई जनाउनलाई चाहिँ उल गरिन्छ भनेर हामीले पढेको थियो होइन, मक्ता मगल चिक्ता चिगल होइन। त्यसपछि छाप्ताको के हुन्छ, छाबल, छाबल। त्यसपछि आन्ताको के हुन्छ, आन्जिल, आन्जिल हुन्छ। त्यसपछि छत्ताको के हुन्छ, छाजल हुन्छ। त्यसपछि थुत्ताको के हुन्छ भन्नुहोस् त, थुरुल, थुरुल हुन्छ है। खादाको खाल हुन्छ। त्यसपछि फोनेदाको फोनेल हुन्छ, ओदाको ओल हुन्छ। सिन्छङ खादाको के हुन्छ, सिन्छङ हाल हुन्छ है। फान्मे खादाको के हुन्छ, फान्मे हाल हुन्छ। र मान्दुल्दाको के हुन्छ, मान्दुल मात्र हुन्छ है त, यसमा मान्दुल रुल गरिरहनु पर्दैन है, मान्दुल हुन्छ। यसलाई प्रयोग कहाँनिर गर्ने एकचोटि हेरौँ है त। यहाँनिर हेर्नुहोस् त, थाम छाङसन अधिए हो, नेक्स्ट ठाउँ अथवा स्थान चाहिँ कहाँ हो भनेर भनेको छ, थाम खल्लामा हाल घोसन छेजो फाङ्गुल गर्ने हो। खल्लाम हाँदा भनेको घुमघाम गर्नु, यसो अवलोकन गर्नुलाई खल्लाम हाँदा भनिन्छ। थाम खल्लाम हाल घोसन छेजो फाङ्गुल गुवा निम्निदा। नेक्स्ट अब चाहिँ नि, नेक्स्ट होइन अब चाहिँ नि आउने के भन्छ, हामीले चाहिँ नि खल्लाम अर्थात् अवलोकन गर्नेवाला ठाउँ चाहिँ जेजु दो म्युजियम हो भनेर चाहिँ, जेजु म्युजियम हो भनेर भन्छ भने चाहिँ फ्युचरमा, फ्युचरमा हुनेवाला, भविष्यकालमा हुनेवाला कुनै एउटा कामलाई, अपेक्षालाई अथवा कुनै एउटा चिजलाई चाहिँ भन्नलाई चाहिँ नि उल भनेर प्रयोग गरिन्छ भनेको थिएँ होइन। भनेपछि यगिनन अधिए यो क्रियापदमा मात्र प्रयोग गर्न मिल्छ भनेको थिएँ होइन, यगिनन अधिए यो कहाँ हो भने होइन, छेगा इबने हाप्क्या के छ, थाम ताल बुद्ध थानिदा, यो मैले चाहिँ नि यसपालि इबने भनेको यसपालि होइन, मैले यसपालि चाहिँ नि पास गरेर, हाप्क्याक भनेको पास हुनु होइन, हाप्क्याक गरेर अर्को महिनादेखि चाहिँ नि जानेवाला के हो, कम्पनी हो अथवा अफिस हो भनेर भने चाहिँ, यरुम ह्युका नयाँ अधिरो खालको यो अर्थात् उसमा चाहिँ नि समर भ्याकेसनमा गर्मीको बिदामा कहाँ जाने छ भनेछ, भेतनाम खोयाङ ए ए सेङ्गा के हो, थानिदा भनेको जानु होइन, ओदा भनेको के हो, आउनु। थाने ओल सेङ्गाक भन्दा नि हुन्छ, खत्ता ओदा पनि भन्छ, खत्ता ओदा। त्यसो भए खत्ता ओदामा के हुन्छ, खत्ता ओल, खत्ता ओल सेङ्गा के हो, गएर आउने विचार छ भन्न खोजेको है त। उनुल बुद्ध से साङफुमी थुर वायो भनेछ, आजदेखि नयाँ सामान चाहिँ नि आउँछ भित्रिँदैछ भनेर सोधेछ, ने उनुल बुद्ध ह्वाजाङ फुम हे, आजदेखि बेचबिखन गर्नेवाला सामान चाहिँ ह्वाजाङ फुम मेकअप आइटम हो भनेर भनेको छ। फुअखेस मोहे हो अर्थात् भान्से कोठामा के गर्छ, के गरेको भनेर भन्दा, छन्यङ मुइम्ते मगल मन्दुलको हिस्सा, अर्थात् उसमा के भन्छ, बेलुकाको भेलामा खानेवाला केलाई खानेकुरा चाहिँ नि बनाइरहेको छु भन्यो। मुल्ख र केसुको हिस्सो त्यसरी के लेखिरहेको हो भन्दा, इत्ताका माथि भनेको सादा भनेको किन्नु खरिद गर्नु, इत्ताका भनेको एकैछिनमा, एकैछिनमा माटमा किन्नेवाला, माटमा गएर किन्नेवाला चिजहरू चाहिँ नि, मिरी भनेको अगावै अग्रिममै, अग्रिममै चाहिँ नि लेखिरहेको छु, छक्ता भनेको लेख्नु होइन, छगयो अथवा सयो भनेको लेख्नु होइन, लेखिरहेको छु भने। त्यसो भए एक नम्बरमा थानिल, दुई नम्बरमा थाने ओल, खत्ता ओल होइन, फान्मे हाल, मगल र साल हुन्छ। यसमा तपाईँहरूलाई कुनै समस्या छ भने भन्नु होला ल, के छ समस्या सर? यो है जस्तै छनाके मोइल ते मगुल छ नि सर, जस्तै हिजो खाएको भन्नलाई चाहिँ मगुन हो, अनि अहिले पास्टेन्समा त मगन हुन्छ नि त, मगन, मगन हुन्छ, अहिलेको चाहिँ मङ्गन छिगम मक्को इन्धन अथवा मङ्गन हुम्छिक है त। ओके, प्रेजेन्टमा चाहिँ मङ्गन हुन्छ, पास्टमा चाहिँ मगन हुन्छ, र फ्युचर चाहिँ मगुल हुन्छ। ओके,
त्यसो भए खदुनी होइन कारण जनाउनलाई प्रयोग गरिन्छ किनकि यस्तो भनेर भन्नलाई प्रयोग गरिन्छ म यस्तो यस्तो गर्छु त्यही भएर यस्तो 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 होइन कि यस्तो यस्तो हो त्यही भएर भन्नलाई चाहिँ नि छोटोमा भन्नलाई चाहिँ खदुनी हो है जस्तै छन खफिरल आन्मस मासे खफिरल मासिमेन छामल मोचाक म छागदुनी हो भनेर भने चाहिँ म कफी खाँदिनँ कफी खायो भने निन्द्रा लाग्दैन त्यही भएर खाँदिनँ भन्न खोजेको है भनेपछि कारण दिनलाई है इयु अर्थात् कारण दिनलाई छन नोरेहानन गसल छोवाहे म चाहिँ नि गीत गाउन मन पराउँछु नोरेहाम्यान खिबुनी खिबुनी छोक्क दुनियो अर्थात् छोक्क दुनियो अर्थात् मुड राम्रो हुन्छ अरे त्यही भएर उसलाई के मनपर्छ त्यही भएर छनन नोरेहाम नोरेरेल हाम्यान खिबुनी छोवायो होइन खुरेस नोरेरेल हानन गसी छोवायो अथवा के भन्छ नोरेरेल हाम्यान खिबुनी छोवास नोरेहानन गसुल छोवाहे यो भन्नुसँग कुरो उस्तै नै हुन्छ होइन खदुनियो गरेर कारण जनाउनलाई भने होइन यी उसान खाजीको खासे हो छनन थारन उसानी इक्क दुनियो यो छाता लगेर जानु मसँग अर्को छ नि भन्नु खोजेको यो छाता लगेर जानु खाजीको खासे हो किन भनेको अर्को छाता छ नि त मसँग त्यही भएर त्यही भएर त्यसो भए किन भन्ने चाहिँ नि उसमा चाहिँ नि के भन्छ प्रश्नको उत्तर दिँदाखेरि खदुनियो प्रयोग गर्दाखेरि बेस्ट हुन्छ छिगुमन फाम मगल सिगानी अप्सयो अहिले भात खाने समय छैन रे चोगुम खुए छुङ्योहान रेगा इक्क दुनियो होइन त्यही भएर समय छैन छिगुम फाबल मगल सिगानी अप्सयो अब तपाईँले यहाँ बिचमा वे यो भनेर सोध्न सक्नुहुन्छ है सबै प्रश्नमा वे यो सोध्न सक्नुहुन्छ छनन खफिरल आन्मास्यो वे यो खफिरल मासिम्यान छामल मोछा गदुनियो होइन म कफी खाँदिनँ एले भन्यो म कफी खाँदिनँ तपाईँले बिचमा वे यो किन किन कफी खान्न कफी खायो भने निन्द्रा लाग्दैन कफी मासिम्यान छामल मोछा गदुनियो यहाँनिर छनन नोरेरेल छोहानन गसल छोवायो वे यो किन तिमीलाई मनपर्छ नो नोरे अथवा गीत गायो भने मुड राम्रो हुन्छ अरे खिबुनी छोवायो अरे होइन भनेपछि खिबुनी छोवा छ नोरेरेल हानन गसल छोवाहे होइन कि खिबुनी छोवा नोरेरेल हामन खिबुनी छोक्क दुनियो भनेर भन्दाखेरि हुन्छ होइन यी उसानल खाजीको खासे वे यो किन किन यो छाता लगेर जानु मसँग अर्को छ नि त त्यही भएर होइन छनन धारण उसानी इक्क दुनियो अनि छिगुमन फाम मगल सिगानी अप्सयो अहिले खाना के भन्छ खाना खाने समय छैन किन एकैछिनपछि चाहिँ एकदम महत्त्वपूर्ण मिटिङ छ त्यही भएर होइन भनेपछि त्यही भएर अथवा किन कि भनेर कारण जनाउनलाई चाहिँ खदुनियो भन्ने शब्द को व्याकरणको प्रयोग गरिन्छ थ्वेगुन खुए थोसोक्वाने खारेको हे यो वे यो किन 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 चाहिँ नि थोसोक्वानमा खारेको हो नेल छुङ्यो हान सिहमी इक्क दुनियो इक्क दुनियो है त ओके यहाँनिर नेइरेन खोह्याङे खाया हे यो भोलि चाहिँ नि घर जानुपर्ने छ अरे किन खोह्याङे छ खाजकतरी है अनि मैले चाहिँ यहाँनिर तपाईँहरूले यस्तो पनि गर्न सक्नुहुन्छ है वे यो खदुनियोको चाहिँ नि प्रयोग दुईटा हुन्छ एउटा चाहिँ नि कारण जनाउनलाई इयुजनलाई एउटा चाहिँ नि कुनै पनि गफ गाफको कुनै पनि गफ गाफको भूमिका बान्नलाई तपाईँले एउटा गफ सुरु गर्दै हुनुहुन्छ भने खदुनियोबाट सुरु गर्न पनि सक्नुहुन्छ तर खदुनियोबाट कुरो सुरु गर्यो भने पहिलो वाक्यमै खदुनियो भन्ने शब्दको व्याकरणको प्रयोग गर्नुभयो भने त्यतिमै वार्ता चाहिँ नि समाप्त हुँदैन तपाईँले त्यसको पछाडि पनि केही थप्नुपर्छ जस्तै मान्छेले इक्कदुन भन्यो भने सुन्नु पर्यो अब त्यसले चाहिँ नि कुरोको भूमिका मात्र बाँध्यो त्यही भएर यस्तो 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 भनेर त्यो भूमिका बाँधेको चिजको कारण चाहिँ नि पछाडि पनि भन्छ जस्तै यस्तो नि भन्न सक्छ हामीले मैले नेल छुङ्यो हान सिहमी इक्कदुन भनेर सिधै भन्यो है सिधै चाहिँ मैले के पनि सोधेको छैन सिधै आएर नेल छुङ्यो हान सिहमी इक्कदुन भने कसैले खुरेस थोसो गर्ने खारेको हे हो भनेर भन्यो भने ए भोलि चाहिँ नि सिहम भएको कारणले चाहिँ ऊ चाहिँ थोसो गर्न जाँदैछ भन्ने त्यसरी पनि ऊ गर्न सकिन्छ है त भनेपछि सुरुमै यदि पहिलो वाक्यमै कसैले खदुनियो भन्ने शब्द प्रयोग गर्छ भने व्याकरण प्रयोग गर्छ भने दोस्रो वाक्यमा चाहिँ यो चाहिँ भूमिका मात्र बाँध्या हो पछाडि चाहिँ उसले केही भन्न खोज्दैछ भन्ने हिसाबले चाहिँ नि ऊ गर्दाखेरि हुन्छ होइन खदुन यो चाहिँ नि तपाईँले फानमालमा हो भने खदुन मात्र गर्दा हुन्छ योलाई नलेख्ने होइन खदुन इक्कदुन भन्यो भने सक्यो है फानमाल हुन्छ है त्यो चाहिँ ओके फानमाल कोसँग प्रयोग गर्ने कोसँग प्रयोग नगर्ने त्यो तपाईँको आफ्नो चाहिँ नि त्यहाँनिर के छ त्यो हेरेर गर्नु होला है त यहाँनिर वे खाबाङ सागो इस्सयो भनेर भने चाहिँ यहाँनिर सागो इस्सयो भन्ने शब्द चाहिँ नि यो सादाको अर्थ के होला भन्नुहोस् त तपाईँहरू कसैले थाहा छ कि
किन्नु कहाँ सागो इसायो सादा सस्तो हुनुमा गोई त प्रयोग गर्न मिल्छ क्रियापद मात्र प्रयोग गर्न मिल्छ नि सादा सस्तो भने त विशेषण हो विशेषण हो सादा सस्तो भनेको विशेषण हो कि क्रियापद हो भन्नुस् त मलाई सादा हैन सादा हैन हैन सादा सस्तो भनेको विशेषण हो कि क्रियापद हो भन्नु न सस्तो भनेको चिप विशेषण विशेषण विशेषणमा विशेषणमा गोइत्ता प्रयोग गर्न मिल्छ है सुन्नुहोस् है यो सादा भनेको मलाई पनि थाहा थिएन धेरै पछि थाहा पाएको मैले फोजाङादा भने के हो भन्नुहोस् त प्याकिङ गर्नु हो त्यही हो सादा भनेको मैले यसमा यो मोबाइललाई चाहिँ नि ट्याक्क प्लास्टिकले यसरी गऱ्यो भने फोजाङादा पनि हुन्छ सादा भनेको प्याकिङ गर्नु भन्ने पनि हुन्छ सादा भनेको चाहिँ नि के भन्छ यो ब्याग प्याकिङ गर्नुलाई खापाङ सादा भनेर भनिन्छ यो चाहिँ नि क्रियापद हो सस्तोवाला विशेषण होइन कि प्याकिङ गर्नु भन्नेवाला क्रियापद हो के हो अरे सादा भनेको प्याकिङ गर्नेवाला क्रियापद हो है भनेपछि वे खाबाङ साको इच्छा भनेर चाहिँ नि किन चाहिँ नि के भन्छ झोला प्याकिङ गरिरहेको भन्ने अर्थ लाग्दछ सस्तो भइरहेछ भन्ने अर्थ त लाग्दैन नि होइन भनेपछि प्याकिङ किन गरिरहेको भनेर सोधेछ नेल छिङ्गु खाएको यहेङ्गल खागिरो हेक्कद नियो भोलि साथीसँग घुम्न जानलाई चाहिँ नि तय गरेको छ नि भनेर चाहिँ नि खागिरो हेक्क दुन्यो भनेर भनेको छ भनेपछि सादा भन्ने शब्दको चाहिँ अर्थ तपाईँले के भन्ने थाहा पाउनु प्याकिङ गर्नु झोला प्याकिङ गर्नु खाबाङ्गल सादा भने चाहिँ के भन्छ फेरि भन्दाखेरि यो पनि सुन्न सक्छ यस्तो पनि सुन्न सक्छ सादा भनेको किन्नु खरिद गर्नुवाला पनि सुन्न सकिन्छ तर अलिकति फरक चाहिँ छ उच्चारणमा खाबाङ्गल सादा सादा भने चाहिँ तपाईँको सस्तोवाला सादा होइन कि प्याक प्याकिङ गर्नुलाई चाहिँ खाबाङ्गल सादा भनेर भनिन्छ है त बुझ्नुभयो है ओके त्यसपछि उरिभान आन्जेला सिनेन वे इन्किगा मानायो हाम्रो क्लासको आन्जेला चाहिँ किन पपुलर छ किन चाहिँ नि फेमस छ किन प्रख्यात छ भन्दा छुबेन साराम दे रेगे छिन्जल हाको हागदुन्यो ओके यो खदुन्योको उच्चारण चाहिँ अगाडि बाछिम छैन भने कहाँनिर हेर्ने यो ख खको अगाडि ठ्याक्क अगाडि बाछिम छैन भने ग गर्ने हागदुन्यो तर यदि अगाडि बाछिम छ भने क गर्नुपर्छ जस्तै उच्चारणको लागि यहाँनिर हेर्नुहोस् त क गर्नुपर्ने वाक्कदुन्यो अथवा चाहिँ नि खदुन्योको अरू जस्तै इक्कदुन्यो छोक्कदुन्यो इक्कदुन्यो ओ ग दुन्यो ओ ग दुन्यो है त बाछिम छैन भने ग छ भने क गर्नुपर्छ होइन ल वे याछेमान मगयो किन चाहिँ नि के भन्छ सागसब्जी मात्र खाएको भन्दाखेरि छनन छे सिगल हेस होगिरिल मकदुन्यो होइन छेसिक भनेको के हो थाहा छ सागपात हरियो के अरे भेजिटेरियन भेजिटेरियन है त भेजिटेरियन मान्छेलाई चाहिँ नि छेस यहाँ चाहिँ छेसिकल हादा भनेर भेजिटेरियन सागसब्जी मात्र खान्छ भनिन्छ भेजिटेरियन मान्छेलाई चाहिँ छेसिक छुइजा भनेर भनिन्छ के भनिन्छ छेसिक छुइजा भनेर भनिन्छ छे भनेको याच्छेमा भएको छे याच्छेमा भएको छेसोमा भएको छे सिक भनेको उम्सिकमा भएको सिक होइन सिक्सामा भएको सिक छेसिक भनेर चाहिँ तपाईँको सागपात खानु छेसिक खाँदा भनेको सागपात मात्र खानु छेसिक छुइजा भनेको सागपात खाने भेजिटेरियनलाई चाहिँ नि छेसिक छुइजा भनेर भनिन्छ है त्यसो भए छनन छेसिकल हे छ खोगिरेल हान मक्कदुन्यो है कारण दियो नि किन नखाएको किन के भन्छ ऊ मात्र खाइरहेको किन सागपात मात्र खाइरहेको भन्दा त्यो कारण भन्दै उसले मुसुन यागी हो कुन चाहिँ नि औषधि हो भन्दाखेरि मेछिल छने म फिरिल माजा छ के हो अस्ति चाहिँ मेछिल छन् भनेको केही दिन अगाडि चाहिँ नि फिरिल मात्ता भने के हो पानीमा चाहिँ नि भिजेर पानीमा रुजेर चाहिँ नि खाङ्गिए खल्यक्क दुन्यो अर्थात् रुगा लाग्यो नि भनेर भन्यो मानी ठिको नि फोयो फोइदा भनेको देखिनु भनेपछि एकदम थकित देखिन्छौ अझे फाम यल्हान्ची गाछी यागनल हेक्क दुन्यो अर्थात् हिजो बेलुका 11 बजेसम्म ओभर टाइम काम गरेको नि त्यही भएर खुरेछ फिगो नि हो भनेर भन्नु पर्थ्यो होइन अथवा अझे फाम यल्हान्ची गाछी यागनल हे छ
피곤해 보여요 भनेर भन्नु जरुरी छैन के हेक्कदिनियो भनेपछि कुरेसा피곤해 보여 त्यही भएर म चाहिँ नि के भन्छ थकित देखिन्छु भन्ने अर्थ त्यसैमा चाहिँ नि इन्क्लुड समावेश भइसकेको छ है समावेश भइसकेको छ ओके हेक्कदिनियो भनेर यसरी तपाईहरुले उत्तर दिन सक्नुहुन्छ यहाँ नेर मार्हाकी वा थित्की छ मार्हाकीमा के चाहिँ नि यहाँ नेर खाली ठाउँमा के भर्नु पर्छ एकचोटी हेर्नु होला सुन्नु होला त्यसपछि प्रश्नको उत्तर दिनु होला है त16과 그 행사에는 가족이나 친구를 데려가도 되거든요. 말하기 1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요. 1. 주말에 시간 있으면 야구장에 같이 갈래요? 좋아요. 저도 고향에 있을 때부터 야구를 좋아했거든요. 2. 산에 갈 때 무엇이 필요해요? 산에 올라갈 때는 준비물로 마실 물이 필요해요. 3. 여러 가지 수업 중에서 무슨 수업을 들을 거예요? 저는 컴퓨터 수업을 신청할 계획이에요. 오케이. 베리 액츄얼리 썼나? 16과 그 행사에는 가족이나 친구를 데려가도 되거든요. 말하기 1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요. 1. 주말에 시간 있으면 야구장에 같이 갈래요? 좋아요. 저도 고향에 있을 때부터 야구를 좋아했거든요. 2. 산에 갈 때 무엇이 필요해요? 산에 올라갈 때는 준비물로 마실 물이 필요해요. 3. 여러 가지 수업 중에서 무슨 수업을 들을 거예요? 저는 컴퓨터 수업을 신청할 계획이에요. 오케이, 됐어요. 1 넘버고 우터 게 언제 만났어? 야구를 좋아했거든요. 좋아했거든요. 좋았거든요 기 좋아했거든요 기 좋아하거든요 게 돼요. 좋아했거든요. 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 이다. 좋아했거든요. 어 야구를 좋아했거든요. 이제 두 번째만 게 언제 준비물로? 마실물이 필요해요. 마실물이 필요해요. 이다. 그래서 두 세 번째만 게 차. 수업을 게 차. 신청할 신청할 계획이에요. 신청할 계획이에요. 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 1 넘버만 게 주말에 시간 있으면 야구장에 같이 갈래요? 팀으로 समय छ भने 주말만 अर्थात सप्ताहन्तमा विकेन्डमा चाहिँ नि यागु भनेको के हो? 베이스볼. 야구장 भनेको 베이스볼 चाहिँ नि ग्राउन्डमा चाहिँ नि जाने हो भनेर चाहिँ सँगै जाने हो भनेर छोआयो ठीक छ राम्रो छ छ त खोयङे इसलतेबुत्ता म चाहिँ नि उता नेपालमै हुँदादेखि नै के भनेथे यागुरल छवाहेक दुनियो के भन्छ बेसबल चाहिँ नि मन पराउँथे त्यही भएर जान मन लाग्यो भन्ने चाहिँ भने हैन साने खालते मोसी फिरे हेयो डाँडामा जाँदाखेरि चाहिँ नि हैन के जान्छ के के चाहिन्छ भने चाहिँ हैन साने होला खालते नि डाँडामा चढ्दाखेरि कसको माइक अन छ केशवजीको माइक अफ गर्दिन सक्नुहुन्छ ओके साने होला खालते नि छुनमी मूल्य अर्थात डाँडामा माथि चढ्दा चाहिँ नि यो जुन तयारीको सामानको रूपमा के के चाहिन्छ भने चाहिँ मासिल मुरी फिरे हो खानेवाला पानी चाहिँ नि चाहिन्छ भने चाहिँ हैन खाने पानी चाहिन्छ भनेको यरगाजी सुअप चुङे छ मुसन सुअबल थ्रिल कयो कुन चाहिँ क्लास चाहिँ नि तिमीले लिने छौ धेरै धेरै क्लासहरु मध्ये कुन क्लास लिने छौ भन्नुस् म चाहिँ नि कम्प्युटर
क्लास चाहिँ नि रजिस्टर गर्ने योजनामा छु सिन्चङ हाल खेवेगियो भनेर भनेछ यसमा कसैले के समस्या छ भने भन्नु होला है त ओके त्यसो भए मोहन चौधरी ज्यू मोहन ज्यू हुनुहुन्छ भने माइक अन गर्नुहोस् मोहन ज्यू र समुन ज्यूले एकदेखि तिनको एबी एबी गरिदिनुहोस् त मोहन ज्यू र समुन ज्यू हजुर पक्नु ल सुरु गर्नुहोस् त सुमारे सिगान इसुमेन यागुजाङ्गे खाची खाले हो छुआयो छदो खोयाङे इसुलते बुथ यागु यागुरुल छुआङेको दुनियो साने खाल्ते मोसी फिरो हेयो साने ओला खाल्ते छुम्बी छुम्बी मुलरो मासी मुलरो फिरो हेयो यरकाजी सुअब जुङ्गेस मुसुन सुअबुल थुरुल कोए छनुन कम्प्युटर सुअपुल सुअपुल वल सुअपुल सिन्चङहान खे वेक ये हे वेक सिन्चङहाल सिन्चङहान होइन हाल ओके ठिक छ है त्यसो भए सिन्चङ हाल खेवेगी यो कुमारज्यू कुमार गुरुङज्यू र कुमार घिमिरेज्यू दुवैजना कुमार कुमारज्यू आज सँगै हुनुहुँदो रहेछ ल ऊ गर्नुहोस् त माइक अन गर्नुहोस् ल सुरु गर्नुहोस् त कुमारे सिजन इसुमेन याकु जाङे खाची खाल्ले यो छुआयो छदो खोयाङे सुल्ते बुछ यागु यागुरुल छुआ नै यागु यागु भन्नुस् त यागु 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 छुआयो छदो खोयाङे सुल्ते बुछ यागुरुल छुआ एक दुनिया साने खाल्ते मुसुन फिरे मुसि मुसि फिरे यो साने साने उल्ला खाल्ते नुन सुन्बी मूल सुन्बी मूलो मास मासिल मूली फिरे यो यही यहरा काजी सुअब सुन्ने सा मुसुन सुअब थुरुल कयो छनुन कम्प्युटर सुअब सिन्चङ हाल खेयो कि यो खेवे कि यो खेवेगियो है त ओके यहाँनिर दुई नम्बरमा के भनेको छ त भन्दा थुरुन थामल थुत्को मुरुमे थापासे भनेर थुसारामन अदिय खारेको हो दुईजना मान्छे जुन यो लिसनिङमा आउँछ दुईजना मान्छे कहाँ जान लागेको छ कहाँ जाने चाहिँ नि जानलाई प्लान गरिरहेको छ भनेर चाहिँ होइन फुलकोत फुलकोत सियोनन नाजे छाल खुगेङ हाल चाहिँ फुलकोत भनेको मैले भनेको नि फुल भनेको तपाईँको आगो कोत भनेको फुल होइन आगोले बलेको फुल भनेपछि फायरवर्क हुन्छ नि पटक्का बडङ्ग पड्किन्छ नि त्यसलाई चाहिँ चिकचिकचिकचिक गर्ने त्यसलाई चाहिँ फायरवर्क भन्छ इङ्ग्लिसमा त्यसलाई चाहिँ कोरियन भाषामा फुलकोत फुलकोत नोरी भन्छ सियो भनेको चाहिँ सो भनेको एसएचओडब्ल्यू सो के कुनै पनि सो भन्छ फुलकोत सो फायरवर्कको सो चाहिँ नि नाजे छाल खुगेङ खाल चुइस अर्थात् दिउँसो चाहिँ राम्रोसँग अवलोकन गर्न सकिन्छ अरे ओ भने ओ होइन भने एक्स छुक्चे छाङ्सो छुबेने छ उन्सिगल साल चुइस अर्थात् छुक्चे छाङ्सो भनेको तपाईँको यो जुन इभेन्ट हुने हुन्छ नि त्यो फेस्टिभलको चाहिँ नि छाङ्सो छुबियान त्यसको चाहिँ नि त्यो इभेन्ट हुने स्थलको वरपर छुबियानमा चाहिँ नि उम्सिकल साल्छु खरिद गर्न सकिन्छ अरे हो कि होइन हेर्नुहोस् है त खाल्पे छुन्बी मुल्लो थोच्चारीका इस्मेन छोया थोच्चारी भने के होला भन्नुहोस् त थोच्चारी थोच्चारी भने चाहिँ दाइसोमा पनि किन्न पाइन्छ है सुकुल जस्तो टाइपको हो अब सुकुल भन्यो भने फेरि हाम्रो चाहिँ नि उसवाला के भन्छ यो हाम्रो चाहिँ नि के अरे यो मकैको चाहिँ नि खोस्टाले बनाएको सुकुल भनेर बुझेँ होला होइन थोच्चारी भनेर मैले त्यही भएर तपाईँहरूले बुझ्नुहुन्न होला भनेर मैले गुगल इमेज राखेँ ल थोच्चारी भने यही हो ओछ्याउने ओछ्याउने अब के भन्नु यसलाई मैले सुकुलै भन्थेँ है ओछ्याउने यस्तोलाई थोच्चारी भन्छ दाइसोमा पाइन्छ नि यस्तो टल्किने पनि पाइन्छ म्याट म्याट है त म्याट मैले चाहिँ सुकुल भने जस्तो भयो थोच्चारी है थोच्चारी भने चाहिँ यस्तो भनेपछि खाल्पे छुन्मी मुल्लो थोच्चारीका इन्स्ट्रुमेन्ट छोयो जाँदाखेरि चाहिँ के भन्छ यो तयारी गर्ने सामानको रूपमा त्यो म्याट लग्यो भने राम्रो हुन्छ अरे म्याट लग्यो भने राम्रो हुन्छ कि के लग्यो भने राम्रो हुन्छ एकचोटि प्रश्नको चाहिँ नि उत्तर दिनु होला पहिला प्रश्न सुन्नु होला है त 32 नम्बरको ट्र्याक E. 다음을 듣고 물음에 답하세요. 왕인 씨, 주말에 서울 세계 불꽃 축제에 같이 갈래요? 1년에 한 번 하는 정말 유명한 축제거든요.
거기 가서 뭘 하는 거예요? 한강에서 밤에 하는 불꽃쇼를 구경하는 거예요. 주변에서 맛있는 것도 많이 팔아서 먹으면서 구경할 수 있어요. 재미있겠어요. 그럼 갈 때 뭘 준비해야 돼요? 의자가 없으니까 바닥에 깔 돗자리하고 밤에는 조금 추우니까 덮을 옷이 있으면 좋아요. 페리 액줄이 순노라. 듣기 2. 다음을 듣고 물음에 답하세요. 왕은 씨, 주말에 서울 세계 불꽃 축제에 같이 갈래요? 1년에 한 번 하는 정말 유명한 축제거든요. 거기 가서 뭘 하는 거예요? 한강에서 밤에 하는 불꽃쇼를 구경하는 거예요. 주변에서 맛있는 것도 많이 팔아서 먹으면서 구경할 수 있어요. 재미있겠어요. 그럼 갈 때 뭘 준비해야 돼요? 의자가 없으니까 바닥에 깔 돗자리하고 밤에는 조금 추우니까 덮을 옷이 있으면 좋아요. 오케이. 많이 봤지? 두 사람은 어디에 가려고 해요? 까자네 바네 자니 꾸라가라 전라 왔나스다? 서울 세계 불꽃 축제. 서울 세계 불꽃 축제에 가려고 해요. 서울 세계 불꽃 축제 예르노 봐하. 이리 예르노 봐서네 바네 비디오 비디오 맞더라 봐요 바네 예르노스. 비디오마트로 봐요 보니 해놓으세요. 서울 세계 불꽃 축제 인터넷만 해놓으세요. 에티 타입 걸어놓으세요. 스크린샷을 해놓으세요. 서울 세계 불꽃 축제. 아디 건다 대기 45 minutes 삼만 멋잘해 빠르고서 뚱뚱뚱뚱 또 10 minutes 15 minutes 그 세계 반에지 월드 언니 미소 버리가 차이나 콜레 거르차 우타 자판 가타가타 아프 노자니 우 대항자 서울마 대항자요. 이나 서울 세계 불꽃 축제 이나 야제니 몰라빈 자네 거에라 헤르나제 먼티 어일 삼아 자네제 파고자 이나 와셀 코로나하고 가르네 스타 축제 여러분이 대레네 캔슬 바이라고자 이나 서울 마일 야네 구글마 이쪽 타입 거죠. 범세 다 서울 서울 군제 모이네 먼저. 요 프라이즈 우스마 온대요. 게 먼저 요 페브루어리 때 여기 거의 요 데이터 다발에 열나 섞는데 데이터 다발에 우스마 열나 섞는데 게 먼저 우스마 게 먼저 2021년 아니나 서울 받고 날짜 봤나 맞다 서치 가리 온다니 열나나 열나나라 어떤 온다라 어떤 온다 아디 건다 대기 45 minutes 삼아 맞자래 빠르고서 맞자래 빠르고서 벌 불꽃 축제 축제 산비노 오이네 산비노 오이네 이거 베리 툴레이 와라 빠르가 아밀레젠 산비노 디아르마 빠르고니 저더 빠르가 오이네 산 툴레이 빠르고서 아디 건다 대기 45 minutes 빠르고서 서울마에 버텅 텅텅 텅아이 삼아이 차와네 아바 코로나 소로나 섞인 차 비슷하라이 와네 이나 서울마 액츄리 서라 헤르나 자라 헤리 온차 이다 Okay, Saul Sege Polko Potko Chukchi is a Satchiki Unine Chukche, okay? Or the Zastai Udaranagi, a Chinese and or ready made Namuns and in a Jepite Bonago, use any Satchiki Uniwala Chukchene, whatever, my lay, I don't know. It's an Shipalian Goreja, Saul Sege Polko Potko Chukche, and is this the China? Yes, the China. Okay. This but see, this go very good. Potko Shion and Nadia Chal Kugan has to say, oh. 뉴스 गर्न मिल्छ दिउँसो राम्रो अवलोकन गर्न मिल्छ भनेको छ होइन रातमा भनेको ओके होइन भने चाहिँ एक्स होइन अनि के भन्छ छाङचो छुबेने त्यो चाहिँ नि हुने के भन्छ फतको छुक्चे हुन्छ नि त्यो हुने चाहिँ नि साइड साइडमा चाहिँ नि उम्सिक साल्छु हिस्से हो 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 त्यसपछि तल के छ खालते छुनमी मूल्य थोत्चारीका इस्मेन छवायो हो हो थोत्चारी भयो भने राम्रो हुन्छ भने चाहिँ म्याट म्याट हुँदा चाहिँ नि राम्रो हुन्छ भनेर भनेकै छ होइन उसले चाहिँ नि इजागा अप्सनिक अर्थात् चाहिँ नि के भन्छ के अरे कुर्सी बस्ने कुर्सी चाहिँ नभएको यो चाहिँ नि लग्नुहोस् भनेर चाहिँ नि भनेको छ लग्दाखेरि राम्रो हुन्छ भने चाहिँ त्यसो भए एकचोटि डाइलग म तपाईँहरूलाई राखिदिन्छु डाइलग सहित एकचोटि सर फेरि एकचोटि सुनौ है त다음을 듣고 물음에 답하세요. 광은 씨, 주말에 서울 세계 불꽃 축제에 같이 갈래요? 1년에 한 번 하는 정말 유명한 축제거든요. 거기 가서 뭘 하는 거예요?
한강에서 밤에 하는 불꽃쇼를 구경하는 거예요. 주변에서 맛있는 것도 많이 팔아서 먹으면서 구경할 수 있어요. 재미있겠어요. 그럼 갈 때 뭘 준비해야 돼요? 의자가 없으니까 바닥에 깔 돗자리하고 밤에는 조금 추우니까 덮을 옷이 있으면 좋아요. 오케이, 다 야니래. 너는 다 살아라. 왕흔 씨, 주말에 서울 세계 불꽃 축제에 같이 갈래요? 요즘이 주말만, 이나 위켄만 서울 개방자 파이어 월드 개방자 파이어웍스 우스마 이나 이벤트만 자이니 성의 자네 만나서도 이나 1년에 한 번, 1번 액추리 걸자이 사치가 이네 1년에 한 번 하는 정말 유명한 축제거든요. 기나 만나서도 이거 기나 기나기 1번 액추리 마다 걸네 1점 자이니 프라캣 자이니 축제요. 페스티벌로 완전히 보냈죠. 이나 거기 가서 뭘 하는 거에 대한가를 깨거린지 보냈죠. 한강에서 한강도 다섯니다 원래는 한 뭐냐고 한 리버라이 한강 뭐냐죠. 한강에서 밤에 하는 불꽃 쇼를 구경하는 거예요. 한강 맞으니 또 리버고 할 때리 한 한강만 거야로 완전히 한강만 거야로 돗자리 완전히 쪼꼬리로 거야로 치맥 우리는 얼레버니 액담 되니. 아, 라마일로 가니 한강마 가래 타코코 서울고 자니 강남 에리아티라고 탁클라라 티오 온자니 아 야경 만자이나 나이트 뷰 예레라 치 바니고 치킨 맥 바니고 맥주 에나 치킨 레 맥주 자 탁클라라 가니 자 사티어로서가 라마일로 가니 요 자니 한강마 버시라 라마일로 가니 만치 코리나르 레바니 이따마이 라마일로 만니 자니 요다 자니 라마일로 가니 요다 우오 아이나 만지 한강마 버시라 아이나 한강마 자니 벨루카 자니 त्योजन फुलको शो गर्छ नि फाइरको शो त्यो चाहिँ नि हेर्ने हो हैन छुबेनेस मासिनन गत्तो मानि फारास मगुमेन स मगुमेन छ खुगेन हालछ खादै चाहिँ नि के गर्छ मिठो कुरो खादै चाहिँ नि हेर्न सकिन्छ अवलोकन गर्न सकिन्छ प्राय जसो चाहिँ मैले भनेकै छिमेक हुन त अब कसैले लक्षी खादैन भन्ने छुट्टै कुरो तर प्राय जसोले छिमेक खान्छन् अथवा पिजा सिजाहरू प्राय जसो मगाएर खान्छन् हैन छिमी के छ अ रमाइलो होला जस्तो छ भने चाहिँ क्रम खालते मोल छुम्बी हे थियो के चाहिँ नि तयारी गर्नुपर्छ भने चाहिँ इजाका अप्सन निक्का इजा अर्थात कुर्सी नभएको कारणले मैले कुनै के भन्छ स्किप गरे हो कि जस्तो लागेर के स्किप भारिन्छ ओके के भन्छ इजाका अप्सन निक्का अर्थात कुर्सी नभएको कारणले फादाक फादाक भनेको भुइँ काल कालदा हो है कालदा हो कालदालाई चाहिँ नि के हुन्छ जस्तै मान्दिल्दा चाहिँ मान्दिल्दा चाहिँ नि उल गर्दाखेरि मान्दिल हुन्छ नि मान्दिल हुन्छ नि जस्तै खाल चाहिँ नि खादा चाहिँ खाल हुन्छ नि यो उल वाला हामीले यही पाठमा पढेको के भन्छ व्याकरण खादा खाल हुन्छ खादा हाल हुन्छ हाल हुन्छ हाल हुन्छ भने जस्तै कालदाको चाहिँ ऊ आफैमा कालदा नै हो के कालदा नै हो अब मान्दिल्दाको मान्दिल नै हुन्छ भने कालदाको काल हुन्छ नि कालदा भनेको ओछ्याउनु फादाके काल थोच्चारी अर्थात् भुइँमा ओछ्याउनेवाला के अरे म्याट चाहिँ नि हाको फामे नै चोकुम छुनिका बेलुका चाहिँ नि अलिकति जाडो हुने कारणले हल्का जाडो हुने कारणले थप्पुन ओसी थप्ता भनेको छोप्नु तपाईँको जिउ छोप्नु पर्यो नि अलिकति थप्पुन ओसी इस्मेन्स भयो जिउ छोप्नलाई चाहिँ नि यसो सानो एउटा चाहिँ नि के भन्छ लुगा लगाउँदाखेरि हुन्छ त्यस्तो लुगालाई बाहिर चाहिँ नि लगाउने आउटर लुगा हुन्छ नि त्यसलाई चाहिँ नि खदोत भनेर भन्छ के भनिन्छ खदोत हुन्छ यसको उच्चारण चाहिँ खदोत हुन्छ हेर्नुहोस् त खदोत है खदोत हुन्छ खदोत भने खत भनेको बाहिर हो नि बाहिर खत ओत भनेको लुगा खदोत भनेको बाहिरी लुगा जस्तै आउटिङ के आउट आउटर भनिन्छ नि होइन सानो चाहिँ नि कहिले अब अब यस्तै समय आउँदैछ नि होइन गर्मी पनि सकियो जाडो पनि होइन दिउँसो त्यो लुगा लाएर हिँडौ गर्मी हुन्छ बेलुका चाहिँ जाडो भएर थुरथुर काम नै हुन्छ भनेपछि के गर्नुपर्छ अलिकति आउटर जस्तो ब्यागमा स्वाट्टर लगाउने राख्ने दिउँसो त गर्मी हुन्छ नि त लायो भने स्वाट्टर राख्ने ब्यागमा अनि त्यसपछि बेलुका जब जाडो हल्का चाहिँ चिसो भएको भयो त्यति बेला स्वाट्टर निकाल्नेलाई चाहिँ नि थप्फुल ओत भनेर उसले भनेको छ तर उसको त्यो त्यसलाई चाहिँ खदोत भनेर भनिन्छ खदोत बाहिरी आउटर लुगालाई चाहिँ खदोत भनेर भनिन्छ ओके यो चाहिँ लेभल थ्रीमा किपको लेभल थ्रीमा यो शब्द आउँछ कि जस्तो लागिरहेको थियो ठिकै छ है त ओके त्यसो भए यहाँनिर नबुझेको शब्द नबुझेको त्यस्तो केही छ भने भन्नुहोस् त सर यो खदोत भन्नुभयो नि हजुरले खत अनि ओत भन्यो भने यिनीहरूले बुझ्छ कि बुझ्दैन मे खदोत सिधै खदोत भनेपछि बुझ्छ होइन सर खत ओत भन्यो भने क्या जस्तै खदोत खत ओत जस्तै थोङ्ग्रियो त्यो थोङ्ग्यो छ नि सर
통그려 원해 무척이 불드니 있네 아 무슨 무슨 나다 붙자 따라 엘리 우짜란 데니 거나 다네 라인 거 통그려 원해 리 리케 리케 거 어느 사람이 거래 라차 원해 라 붙자 올래 미스테 거래 라차 원해 붙자 아이다 오케이 त्यसो भए गणेश ज्यू र राजेन्द्र ज्यूले यसको चाहिँ नि थोरै यसो उ गर्दिनुस् त गणेश अधिकारी ज्यू राजेन्द्र ज्यू हुनुहुन्छ नि माइक अन गरिहाल्नुस् त राजेन्द्र ज्यू ओके सुरु गर्नुस् त सुरु गर्नुस् सर वन सी ए वन वन सी तुम्हारे सोल से के फूलको छुक्चे खाछि हारेयो इन्याने हानबान हानुन थङमाल युङ युम्याङ हान छुक्चेगा थुन्यो छुक्चे गदन्यो ए छुक्चे गदन्यो ओके ओके खगि खास मोल हानन कयो हानगाङ इस फामे हानुन फुलको सोरुल शोरुल खुगे हानुन खाए खायो छुबे छुबे नेसा मासिन मासिनुन ए मासिनुन खत्तो मानी फारेस मगुमे मगु फारेस मगुमे सा खुगे हालसु इस इससयो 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 छेमी इस छेमी इससकेयो खरम छेमी इक्के सयो खरम खालते मूल चुम्बी ह्या दियो उजागा उइथ उजागा अफसुन अफसुनिका हके हके खाल एकाल हाबागे हाबागे खाल थोत थोचारी हागो फामे नुन छुगुम छुइनिका थाफुल थफुल ओसी इसुमेन छुआयो छुआयो ओके ठीक छ है त प्रतिश ज्यू र अरुण ज्यूले पनि एकचोटि प्र्याक्टिस गर्नुस् त माइक अन गर्नुस् त हुनुहुन्छ भने वांगोंसे सुमारे सोल सेगे फुलको छुक्जे हाल काछि खाल गयो इन्लेन हम्बन हानन छङ छङमाल यु युमेङ हान छुक्जे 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 गदुन्यो छुगी खास मोल हानन कयो한강에서 밤에 하는 불꽃 쇼를 구경하는 거예요. 주변에서 맛있는 것도 많이 팔아서 먹으면서 구경할 수 있어요. 재미있겠어요? 아니, 재미있겠어요? 재미 있겠어요? 그럼 있겠어요. 그럼 갈 때 뭘 준비해야 돼요? 의자가 없으니까 바닥에 깔 토짜리 하고 밤에는 조금 추우니까 더분 옷이 있으면 좋아요. 이거 우짜른 페리 가는 스타 더 게 맞나 봐 다발에? 터품, 터풀. 터풀. 그러면서 이거 어떤 에셀 거는? 레크다도 에셀이네요. 에이, 우짜는 이제 터풀 거는서? 터풀. 아, 터풀 옷이 있으면 좋아요. 터풀 옷이 있으면 좋아요. 오케이, 아이 달라. 에스마자니 터발레 케이스마시아 자원이 반노라. 아이, 아마 얘네 그러면서 일기 왔으기서 일기 전에 여러분 다 무슨 축제에 대해 소개하고 있어요. 군자이니 축제 अर्थात् इभेंट को बारे में चाहिँ फेस्टिवल को बारे में चाहिँ नि सोगे परिचय गरिरहेको छ मद छुक्चे स छिलगिल्छु इन्नन छेहम करिगा आनिन गसन मोसिम निक्का भनेर चाहिँ न
मधु छुक्चे भने के होला भन्नुस् त यसो गेस गर्नुस् त मधु छुक्चे भनेको यो हिलोमा लड्ने हो सर यमयुडी मड भन्न खोजे है इङ्ग्लिसमा मड के हिलो हिलोलाई मड भनेको मधु छुक्चे भने चाहिँ यसो हेर्दाखेरि यो त इङ्ग्लिसलाई चाहिँ नि कोङ्ग्लिस कोङ्ग्लिस भन्छ इङ्ग्लिस प्लस कोरियनलाई चाहिँ कोङ्ग्लिस भनेर भन्छ कोङ्ग्लिस हो कि जस्तो चाहिँ हेर्दै मलाई पनि पहिला गाह्रो हुन्थ्यो के भन्ने हुन्छ यसलाई चाहिँ ट्रान्सलेटरमा गऱ्यो भने एमयुडी मड भनेर आउँछ मड भनेको हिलो त हो नि होइन भने चाहिँ अङ्ग्रेजी भाषाकै शब्दहरू पनि कतिपय चाहिँ नि चिन्नलाई चाहिँ नि अलिकति समय लाग्छ तर प्र्याक्टिस गर्दै गएपछि हुन्छ मद छुक्चे भने चाहिँ मड फेस्टिभल होला होइन यसो छिल्गिल्छु इन्जन छ्याम गरेको आनिन गर्छन् म सिम्निक के चाहिँ नि के छैन यहाँ भनेर चाहिँ मद सिरम भनेर चाहिँ सिरम भनेर चाहिँ नि सिरम भनेको सिरम मात्र टाइप गर्नुहोस् गुगल गुगलमा अनि इमेज गर्नुहोस् सिरम भनेको कोरियाको नेसनल खेल हो राष्ट्रिय खेल हो दङ्गल फिल्म हेर्नु भएको छ नि आमिर खानको हो त्यही हो कुस्तीलाई चाहिँ कोरियन कुस्तीलाई सिरम भनेर भनिन्छ एक्चुली टाइप मात्र गर्नुहोस् सिरम भनेर मद सिरम अथवा हिलोमा खेल्ने दङ्गल भनेर बुझौँ है त के भन्छ खेतपल सोखी सुखी भनिन्छ खेतपल भने के हो भन्नुहोस् त खेतपल सुखी भने त सिकी भइहाल्यो खेतपल भने के हो भन्नुहोस् त त्यो जुन उसलाई खेतपल भनिन्छ होइन कस्तो ठ्याक्क भन्नलाई नआएको ठ्याक्क चाहिँ नि कस्तो भनिन्छ खेतपल भनेको ठ्याक्क चाहिँ नि के भन्छ यो तपाईँहरूलाई इमेजै देखाइदिन्छु ठ्याक्क भन्न नआएर के खेतपल खेतपल भनेको चाहिँ नि हिलो हिलो भएको चाहिँ नि हिलोवाला चाहिँ नि ऊ के समुद्रको किनार अथवा चाहिँ नि खोलाको किनारमा जुन यो अलि हिलो हिलो जस्तो यस्तो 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 ठाउँलाई खेतपल भनिन्छ अलिकति हिलो हिलो पानी पानी यस्तो यस्तो के अलि दलदल जस्तो टाइपको अब कम्प्लिटली दलदल भयो भने त मान्छे नै छिर्छ डुब्छ होइन तर चाहिँ नि प्रायः जस्तो हिलो हिलो पानी पानी भएको ठाउँलाई यस्तोलाई चाहिँ रोपाई गर्ने चाहिँ नि ऊ हिलो हिलो जस्तो टाइपलाई चाहिँ खेतपल भनिन्छ खेतपल सुखी भनेर चाहिँ त्यस्तो अघिको मैले देखाएको त्यो दलदल जस्तो हिलो जस्तो टाइपमा खेल्ने स्की भन्न खोजेको स्की के होइन सुखी भनेको होइन मद स्लाइडिङ स्लाइडिङ भनेर चाहिँ नि चिप्लेटी चिप्लेटीलाई अर्को कुन शब्द पनि भनेको थिएँ मैले अस्ति स्लाइडिङ चिप्लेटीलाई के भनेको थियो अस्ति आएको थियो त एउटा शब्द सम्झिनु होला त्यसपछि मधु होथेल भनेर त मड होटेल यो चारवटामा कुन चाहिँ नि हुँदैन त्यसलाई छान्नुहोस् मधु छुक्चे ख्याङफुमन मोसिम्निका ख्याङफुम अर्थात् चाहिँ नि उसमा चाहिँ नि दिने के भन्छ के अरे के भन्नलाई तिमीले ख्याङफुम एकचोटि बस्नुहोस् है त ठ्याक्क भन्नलाई चाहिँ नि खिन्यमफुम नै भनेर भन् बुझौँ है ख्याङफुम ख्याङफुम भनेको चाहिँ नि खिन्यमफुम भनेर बुझौँ इङ्ग्लिसमा चाहिँ गिभ अवे भन्छ नि कुनै पनि चिज चाहिँ नि कुनै इभेन्ट सकेपछि तपाईँले चाहिँ नि मायाको चिनोको रूपमा चाहिँ नि दिनेलाई चाहिँ नि गिभ अवे खिन्यमफुम भनेर बुझ्दाखेरि हुन्छ होइन ख्याङफुम ख्याङफुमन मुहसिम्निका अर्थात् त्यसको चाहिँ नि त्यो मड छुक्चे सकिसकेपछि तपाईँलाई गिफ्टको रूपमा मायाको चिनोको रूपमा के दिँदैछ भनेर छ त्यसो भए यो चाहिँ नि ऊ गर्नुहोस् होइन के भन्छ यो पढ्नुहोस् तपाईँलाई 2 मिनटको समय दिन्छु है त ओके सुरु भयो ल
ओके है त त्यसो भए यहाँ निर को हुनुहुन्छ त भन्दाखेरि दुर्गाज्यू दुर्गाज्यूले यसलाई पढ्दिनुस् न है दुर्गाज्यू हुनुहुन्छ दुर्गाज्यू हुनुहुन्छ भने माइक अन गरिहाल्नुस् है हुनुहुन्न जस्तो छ ग्रीसज्यू ग्रीस घरतीज्यू हजुर सर ग्रेसज्यूले यहाँसम्म पढ्नुस् है पर्फेक्ट ल सबै पढ्नुहोस् ल दुई तिनवटा वाक्य वाक्य छैन हुन्छ हुन्छ सर फोरेन फोरेन सिनन ओले फोरेन मोद मधु सुक्सेरल सिरोल सिप साइल बुथ इसिप ई इरिल काजी खेचोया मिडा इवन सुक्सेरन थेजोन थेजन थेजन भन्दै भने त अर्कै ठाउँमा पुग्नुहुन्छ तपाईँ थेछन् थेछन् हेसु योग जाने छ यल्ली मेयो चिन योग कुल के हो सर यो चिन योग चिन चिन हुलगुल भन्न पर्दाखेरि हुन्छ है चिन हुलगुल योहान थायाङ हान छेहमल चुल चुलगिल सुइसमिदा छेहम खरिनन् मोद सिरुम थे थेवे मो मधु चुरा सुलाइन्डिङ सुलाइन्डिङ मोद मधु खोदोसु फुटबल थेवे इसकी थे वही तो था यंग हन प्रोग्रामिंग तुम भी तो ऐसे मिला मुझे मोटो तुक से ए छाने हाए गेम गेम में सो इल्डोंगल हमें मुझे वाजंग फूम होटल सुप फाक क्वीन सुप फाक इन क्वीन नो किया सर यो कुंजाई सुप फाक पक्कन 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 तो थाइंग हन क्यों फूम दो आदल सुसमिदा ओके आई था यानी रा कैसा था ना फोरेंग सीनेन ओरे फोरेंग मदे चुक्चे रेल छिरवाल शिप्सामेल बुत्ता इसीबील काजी खेच्चे हमने दा इवन चुक्चे ने थेचन हेसु योग जांगे सा यल्ली म्यो चिन्हलगल इयोंग हन थायाङ्हान छेहमल छिल्गिल सु इस्सम्निदा छेहम करिनेन मधु सिरम थेवे मधु सुल के भन्छ स्लाइडिङ मधु ख्योदोसो फटबल सिखी थेवे थङ थायाङ्हान प्रोग्रामी चुन्बी थेवे इस्सम्निदा मधु छुक्चे छम्याहेया सरी मधु छुक्चे छम्याहाय गेमेस इल्तङल हाम्यान मधु ह्वाजाङफुम होटेल सुक्पाक्वन थङ थायाङ्हान ख्यङफुमदो भादल सु इस्सम्निदा भने चाहिँ फोरेङसी एउटा चाहिँ उसको सहरको नगरपालिका जस्तो सानो सहरको नाम होइन फोरेङसी नेन ओरे यसपालि यो वर्ष फोरेङ मद छुक्चे होइन त्यो के भन्छ हिलोको चाहिँ नि के भन्छ फेस्टिभल चाहिँ नि सात महिना जुलाईको तेह्र तारिकदेखि बाइस तारिकसम्म के भन्छ सञ्चालन गर्दैछ अथवा आयोजना गर्दैछ इवन छुक्चे नन यसपालिको चाहिँ नि फेस्टिभलमा चाहिँ थेछन हेसु योग जाङ यस्तो थेछन नभएको त्यो सी बिच भनौँ न होइन हेसु योग जाङमा चाहिँ नि यल्लिम्या खुल्दैछ र छिनहुक छिनहुक भनेर चाहिँ नि तपाईँको हुक भनेको तपाईँको के हो हुक भनेको माटो माटोलाई कोरियन भाषामा हुक भनिन्छ छिनहुक भनेको हिलो हिलो माटोलाई चाहिँ छिनहुक भनिन्छ भनेपछि इङ्ग्लिसमा मद नेपालीमा हिलो माटो कोरियन भाषामा छिनहुक है त छिनहुक भनेको हिलो माटो यल्लिम्य छिनहुलगुल फेरि उच्चारण गर्दा चाहिँ छिनहुलगुल ग चाहिँ नि माथि जान्छ छिनहुलगुल इयोङहान थायाङहान छे अमल छिलगिल छ भनेको हिलोलाई हिलोलाई प्रयोग गरिएको चाहिँ नि विभिन्न चाहिँ नि एक्सपिरियन्सहरू चाहिँ नि गर्न सकिन्छ रमाउन सकिन्छ भने चाहिँ छेम करिन एक्सपिरियन्स गर्न सकिने चाहिँ नि प्रोग्रामहरू चाहिँ नि के छ भन्दा मध्य सिरम थियो है हिलोमा चाहिँ नि कुस्ती खेल्ने दङ्गल खेल्ने चाहिँ नि थेवे कम्पिटिसन मध्य स्लाइडिङ मडमा चाहिँ नि चिप्लेटी सलाइ स्लाइडिङ होइन मध्य ख्योदोसो ख्योदोसो भनेको जेल जेललाई कोरियन भाषामा प्रिजन के इङ्ग्लिसमा प्रिजन भन्छ नि जेल जेललाई चाहिँ नि ख्योदोसो भन्छ होइन मदको ख्योदोसो अरे होइन त्यसै खतपल सिखी थेवे
खेतपल खेतपल भनेको मैले भने नि हैन त्यो दलदलवाला जस्तो त्यो जमिनलाई खेतपल भनि चाहिँ खेतपल सिखि थेवेमा चाहिँ नि थुङ इत्यादि चाहिँ नि विभिन्न किसिमको प्रोग्रामहरु चाहिँ नि तयार गरिएको छ भने चाहिँ हैन मदछुक्चे छाम्य हायो त्यसमा चाहिँ नि के भन्छ भाग लिएर गेममा चाहिँ नि पहिलो भयो भने इल्तुङ यसको उच्चारण इल्तुङ है इल्तुङल हाम्यान पहिलो भयो भने मधु हजाङफु मर्दा हिलो हिलोको चाहिँ नि अब मेकअप आइटम रे होटल सुक्पा कोन सुक्पा खाता भनेको चाहिँ नि तपाईको होटलमा बस्नुलाई के भनिन्छ सुक्पा खाता गोन भने चाहिँ नि तपाईको के हो त भन्दा टिकट भनेको सुक्पा कोन भने चाहिँ नि त्यो टिकट तपाईले दियो भने होटलमा फ्रीमा बस्न पाउने होला अथवा चाहिँ नि होटलमा 50% डिस्काउन्ट पाउने होला त्यो अब कस्तो छ त्यही अनुसार हुन्छ होटल सुक्पा कोन भने चाहिँ होटलको कुपन हैन अनि थुङ अर्थात् थुङ भनेको इत्यादि एकदम विभिन्न किसिमको ख्याङफुम ख्याङफुम भनेको चाहिँ नि तपाईको गिव अवेहरु तपाईलाई चाहिँ नि त्यो हुन्छ नि यस्तो चाहिँ नि गिव अवे कस्तो हुन्छ युट्युब तिर पनि गिव अवे दिन्छ नि हैन मान्छेहरुले नि यसो तपाईको नामहरु यस्तो लिएर फलाना मान्छेले यो जित्नु भएको छ भन्ने जस्तो गिव अवे लाई चाहिँ ख्याङफुम भनिन्छ न दो फादल सिस्टम त्यो पनि हामीले पाउन सक्छौ भनेर भन्या चाहिँ ओके त्यसो भए यहाँ हेर्नुस् त मुसिन छुच्चे दे सोगेहाको सुन्निका केको बारेमा चाहिँ नि सोगे गरिरहेको छ ल भन्नुस् त फोर्यङ फोर्यङ भन्नुस् न तपाईले फोर्यङ मधु मधु छुच्चे ए ए थे हे सोगे हागो इसमिदा भनेर भन्दाखेरि हुन्छ हैन फोर्यङ फोर्यङ मधु छुच्चेको बारेमा चाहिँ नि अ सोगे गरिरहेको छ यहाँ निर गर्न नसकिने काम चाहिँ के हो भन्नुस् त यहाँ निर के चाहिँ नि छेहम गर्न सकिन्न एक्सपीरियन्स गर्न सकिन्न भनेपछि के हो किनकि ब भए पनि अगाडि क के भन्छ बाछी माइसकेपछि यसको उच्चारण प हुन्छ यसको उच्चारण ग गोन ग होइन कि कोन क हुन्छ भनेपछि उच्चारण के ब कमा हुन्छ ग चाहिँ नि कमा सुक्पाक कोन होइन सुक्पाक कोन ओके त्यसरी चाहिँ उच्चारण गर्दा हुन्छ ओके यसमा चाहिँ नि उत्तर चाहिँ यो हुन्छ यसमा तपाईँहरूलाई केही समस्या त्यस्तो केही छ भने भन्नु होला है त केही छ त्यसो भए राइटिङमा हेर त राइटिङमा के भनेको छ फोर्यङ मधु छुक्चे भनेको छ विथ खुरल इलको आरे छुक्चे फोस्त ए नेङ्गल भन्छ तपाईँले माथि पढ्नुभयो नि माथि मधु छुक्चे अर्थात् हिलोको चाहिँ नि फेस्टिभलको बारेमा पढ्नुभयो नि त्यसो भए हिलोको पोस्टर कस्तो हुन्छ त पोस्टर कस्तो हुन्छ हेर्नुहोस् त छाङ्सो कहाँनिर हुन्छ भन्नुहोस् त छाङ्सो चाहिँ कहाँ हुन्छ भनेको छ इभन छुक्चे नेन थेछन हेसुयोग जाङ्गे छ भनेको छ भने छाङ्सो स्थान चाहिँ कहाँ हो त भन्नुहोस् त यो चाहिँ पोस्टर बनाउँदैछ है हामीले पोस्टर ओके इल्सी इल्सी भने के हो डेट समय भन्न खोजेको समय कहिले हो सिरवल सिप सामिल बुद्ध सिरवल कति भने सिप साम इल बुद्ध कति कहिलेसम्म भने त इसिबिल काजी होइन तेह्रबाट बाइससम्म तिन नम्बरमा गेमे छाम्य हाय इल्तुङल हासिम्यान ख्याङफुम रो के दिन्छ भने छ डट डेल थुरिम निदा के दिन्छ भने छ मधु हजाङफुम मधु हजाङफुम होटल सुक्पा होटल सुक्पा कोन होटल सुक्पा कोन होइन सुक्पा कोन थुङल थुरिम निदा सुक्पा कोनल थुरिम निदा ल यो चाहिँ पोस्टर बनायो क्या हामीले माथिको तिन नम्बर यति त हो नि यसमा केही छ समस्या ल भन्नुहोस् त फोर्यङ मध्य छुक्चे फोर्यङ मध्य छुक्चे सिवन हान यरमल छिल्गिस एकदम चाहिँ नि सिवन हादा भनेको चिसो चिसो भन्दा पनि शीतल शीतल चाहिँ नि के भन्छ यरम अर्थात् ऊ चाहिँ नि रमाउनुहोस् बिताउनुहोस् भन्न खोजे है यरम भनेको के भन्छ जा गर्मी महिना शीतल चाहिँ नि गर्मी महिना चाहिँ शीतल रूपमा चाहिँ नि ऊ गर्नुहोस् भनेर चाहिँ होइन ठाउँ यहाँनिर समय यो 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 चाहिँ गर्न मिल्छ छेहम करी होइन यो यो चाहिँ गर्न मिल्छ गेममा फर्स्ट भयो भने ख्याङफुममा चाहिँ यो यो दिन्छ छुच्छे मित हेप्छान भनेको चाहिँ तपाईँको यो ककलले गर्ने भनेर चाहिँ फोर्यङ सिच्छङले गर्न रहेछ
참가 문의 भनेको चाहिँ नि सोधपुछ चाहिँ नि फोरेङ शिक्षकमा चाहिँ नि यसरी यसरी फोन गर्न सकिन्छ भनेर भनेछ यसमा चाहिँ नि तपाईहरुलाई केही समस्या छ भने भन्नु होला के छ भन्नुस् त है त ओके है त्यसो भए छ्योदोसो भन्ने के हो छ्योदोसो भनेको जेल जेललाई छ्योदोसो भनिन्छ प्रिजन भनिन्छ है छ्योदोसो है जेललाई छ्योदोसो भनिन्छ अ त्यसो भए के भन्छ आजलाई के गरौ 15 मिनेट बाँकी छ के गर्ने ल भन्नु तपाईले जे भने त्यही गर्ने हो अगाडि बढौ सर अलिकति भयो नि हो ल ठिकै छ है त थोरै भए पनि अगाडि बढौ है त त्यसो भए 17 पाठ 17 मा के छ त भन्दाखेरि पाठ 17 को शीर्षक चाहिँ छामल फुक छामेन छोक्केस छ भने चाहिँ पाठ 17 को शीर्षक छामल फुक छामेन छोक्केस छ फुक भन्ने शब्द चाहिँ मज्जाले के बिना कुनै टेन्सन फुक्स्यो भनेको चाहिँ नि फुक्सिदा भनेको चाहिँ नि मज्जाले आराम गर्नु फुक्सिदा सिदा भनेको आराम गर्नु हो नि रेस्ट गर्नु फुक्स्यो भनेपछि चाहिँ मज्जाले सुता केही टेन्सन नै नलिकन आराम गर फुक छायो फुक छादा भनेर चाहिँ नि मज्जाले सुत्नु कुनै टेन्सन नै नलिनिकन भन्छ छामल फुक छामेन छोक्के सयो भनेको मज्जाले सुत्यो भने चाहिँ नि राम्रो हुन्छ छोक्के सयो भन्नेवाला छ होइन यो चाहिँ नि हामीले खनगाङ अर्थात् स्वास्थ्यको बारेमा चाहिँ नि छुजे अर्थात् शीर्षक विषयवस्तु खनगाङ स्वास्थ्यको बारेमा छ खनगाङ सेङ खनगाङ खान सेङवाल सुक्कान भनेको छ खनगाङ भनेको स्वास्थ्य खनगाङ खाँदा भनेको स्वस्थ हुनु खनगाङ खान सेङवाल भनेको स्वस्थ जीवन स्वस्थ जिन्दगीको चाहिँ नि बानीहरू सुक्कान भनेको बानी है बानी भनेपछि स्वस्थ जीवनको लागि कस्तो कस्तो बानी चाहिन्छ बेलैमा उठ्ने बेलैमा सुत्ने होइन त्यसपछि धेरै नखाने थोरै खाने हो अनि त्यसपछि ब्यालेन्स डाइट खाने त्यस्ता त्यस्ता हुनसक्छ खनगाङ इसाङ छिङसाङ भनेर छिङसाङ भनेको सिम्टम्स अथवा लक्षण इसाङ भनेको चाहिँ नि एबनर्मल केही कुरो चाहिँ नि बिग्रियो नि भने इसाङ खाँदा इसाङ हे हो कुनै कुरो चाहिँ नि जस्तो हुनु पर्थ्यो त्यस्तै छ भने छङसाङ के भनिन्छ अरे जस्तो थियो त्यस्तै नर्मल हो भने छङसाङ भनिन्छ के भनिन्छ अरे छङसाङ भनिन्छ एबनर्मल हो भने इसाङ भने खनगाङ इसाङ छिङसाङ भनेको स्वास्थ्यमा केही चाहिँ नि अलिकति इसाङ भयो भने एबनर्मल भयो भने त्यसमा चाहिँ छिङसाङ अर्थात् लक्षणहरू देखिन्छ त्यसको बारेमा पढ्छौँ उमेन छक्केत्ता र एवाला दुईवटा व्याकरण हामीले पढ्छौँ त्यसपछि वाल्टोङ अर्थात् क्रियाकलापमा चाहिँ खनगाङे धेय छोनहाके अर्थात् स्वास्थ्यको बारेमा एडभाइस अथवा चाहिँ सजेसन अथवा सल्लाह सुझाव दिनको लागि चाहिँ सिक्छौँ त्यसपछि खनगाङ खान सेङ्गल सुक्काने थिए हे खिल्सिगी अर्थात् खनगाङ खान सेङ्गल स्वस्थ जीवनको बानी बेहोराको बारेमा पनि लेख लेख्छौँ रे लेख लेख्न सिक्छौँ त्यसपछि मिनगान योवप भन्ने छ यसको बारेमा पनि हामीले मुनुवा वा छङ्गमा हामीले पढिहाल्छौँ है त ओके त्यसो भए यहाँनिर अहि वा मुनपप इल छ है अर्थात् के भन्छ शब्द र तपाईँको चाहिँ नि उस के भन्न लागेको थिएँ मैले व्याकरणको चाहिँ पार्ट वान छ है भाग एकमा चाहिँ के छ त भन्दाखेरि हेर्नुहोस् त उम्सिगुल खोलगोरु मक्ता सुन्नुहोस् त उम्सिगुल मक्ता खोलगोरुलाई बिर्सिनुहोस् त उम्सिगुल मक्ता भनेको के हो खानेकुरा खानु खोलगोरु भनेको चाहिँ नि मिलाएर खानु के कुनै पनि चिजलाई के भन्छ ब्यालेन्स गरेर खानुलाई चाहिँ नि उम्सिगुल खोलगोरु मक्ता ब्यालेन्स डाइट खानु के आलु आलु मात्र खाने होइन मासु मात्र खाने होइन मासु पनि खाने आलु पनि खाने साग सब्जीको पनि खाने सबै चिज खानुलाई चाहिँ नि ब्यालेन्स सबै कुरो चाहिँ नि ब्यालेन्स गर्नुलाई खोलगोरु भनिन्छ सबै कुनै पनि चिजलाई चाहिँ नि जस्तै हुन्छ नि तपाईँलाई कुनै कुरो ब्यालेन्समा गर भने खोलगोरु हे भनेर पनि भन्न सकिन्छ होइन मिलाएर गर भन्न खोजेको है ब्यालेन्समा सबै कुरो चाहिँ नि मिलाउनुलाई चाहिँ नि ब्यालेन्समा गर्नुलाई चाहिँ खोलगोरु यसलाई चाहिँ नेपालीमा के भनेर भन्नु खोलगोरुलाई भन्नै खोलगोरु नेपालीमा के भनेर भनौँ म एकचोटि खोज्दैछु नेपालीमा ठ्याक्क भन्न आएन खोलगोरु भने चाहिँ मिलाएर समान रूपमा रे समान रूपमा सन्तुलित रूपमा समान रूपमा नछुटाइकन समान रूपमा सन्तुलित रूपमा है सबसे बेस्ट भनेपछि सन्तुलित भोजन खानु उम्सिगुल खोलगोरु मक्ता है त त्यसपछि छामल छुङमुनि छादा छुङमुनि भनेको चाहिँ पुग्दो पुग्ने गरी इनफ पर्याप्त रूपमा है छुङमुनि छादा भनेपछि पर्याप्त रूपमा सुत्नु पुग्ने गरी है त फ्यान्सिगल फ्यान्सिगी सिमादा हो अघि खोलगोरु मक्ता भनेको थिएँ नि यसको उल्टो चाहिँ नि फ्यान्सिगी मक्ता फ्यान्सिगी सिमादा सिमादा भनेको कुनै पनि कुरो चाहिँ नि अत्यधिक हुनु अति हुनुलाई चाहिँ नि फ्यान्सिक खाँदा फ्यान् सिमादा भनिन्छ फ्यान्सिक भनेर चाहिँ नि तपाईँको खालि एउटै चिज मात्र खाने के मन लागेको चिज मात्र खाने के शिक्षा त सिक भयो होइन
편 भनेको एकातिर मात्र के एकातिर वाला मात्र भनेपछि मासु छ नि मासै मात्र खाने हैन ब्यालेन्स नहुने के इम्ब्यालेन्स हुनु हैन इम्ब्यालेन्स हुनुलाई चाहिँ नि फ्यान्सीकी सीमादा भने चाहिँ त्यो चाहिँ एकदम धेरै हुनु के भन्दा अत्यधिक अति हुनु हैन फ्यान्सीकी सीमादा भनेर भन्छ नि जस्तै मलाई स्टेक हेर्नु नि स्टेक मात्र खान मन लाग्छ हुन त अब स्टेक गाईको मासु हो तर खान मन लागेर स्टेक मात्र खान मन लागेर भने स्टेक मात्र खान्छु म सधैँ खालि स्टेक मात्र खोज्छ भने फ्यान्सीगल मक्ता भन्न सकिन्छ त्यो कुरो चाहिँ धेरै भयो अति भयो भने फ्यान्सीकी सीमादा भनेर भन्छ त्यो खान्छु भन्नलाई चाहिँ फ्यान्सीकी फ्यान्सीगल मक्ता भन्न सकिन्छ है छामी फुजो खाँदा भनेको चाहिँ नि अघि छुङबुन खाँदा भनेको पर्याप्त हुनु फुजो खाँदा भनेको नपुग्नु अपुग हुनु छामी फुजो खाँदा भनेको के भन्छ निन्द्रा चाहिँ अपुग हुनु सिक्सारेल फुलघ्युछि खाँदा भनेको चाहिँ नि तपाईँको हेर्नुहोस् त घ्युछिक भनेको नियम घ्युछिक खाँदा भनेको नियमित फुलघ्युछिक भनेको अनियमित सिक्साका फुलघ्युछि खाँदा भनेको चाहिँ नि तपाईँको चाहिँ नि खाने खाने चाहिँ नि अनियमित हुनु खान मन लाग्यो भने यति खाने मिठो छ भने यति खाने नमिठो छ भने यति मात्र चराले खा जति खाइदिने भनेपछि त्यस्तो चाहिँ नि अनियमितता हुनु चाहिँ सिक्सागा फुलघ्युछि खाँदा भनेर भन्न सकिन्छ है त्यसपछि उन्दोङल खै हाजी अन्त खै भनेको खासै खासै गरिँदैन उन्दोङ भनेको व्यायाम व्यायाम चाहिँ खासै गर् नगर्नु भन्नलाई उन्दोङल खै हाजी आन्था भनेर भन्न सकिन्छ सिक्सारेल घ्युछिक चगुरो खाँदा भनेको चाहिँ नियमित रूपमा गर्नु होइन जहिले पनि ठिक्क आफूलाई चाहिने जति खानु खानको लागि बाँच्ने हो कि बाँच्नको लागि खाने हो त्योवाला त थाहा पाउनु पऱ्यो नि त्यो थाहा पाएर राम्रोसँग चाहिँ नि खानु नियमित रूपमा खानुलाई चाहिँ नि सिक्सारेल घ्युछिक चगुरो खाँदा यसको फान्देमाल चाहिँ सिक्सारेल फुलघ्युछिक खाँदा भन्न सकिन्छ उन्दोङल कुजुनी खाँदा यसको चाहिँ यो चाहिँ खै अनादा खासै नगर्नु कुजुनी भने चाहिँ नि निरन्तर रूपमा अन्त्यसम्म कहिले गर्ने कहिले नगर्ने भयो भने चाहिँ नि कुजुनी भन्दैन कुजुनी भने चाहिँ एकदम निरन्तर रूपमा अन्त्यसम्म गर्नुलाई चाहिँ कुजुनी भनेर भन्छ कुजुनी हे भन्यो भने चाहिँ नि फोगी हाजी आङ्खो कुजुनी हे फोगी हाता भनेको चाहिँ हरेस खानु हो नि कुनै पनि काम हे गर्दिन अल्छी लाग्यो भन्यो भने फोगी हाता अब फोगी नगर्नु फोगी हाजी आङ्खो कुजुनी हे भन्यो भने कुजुनी हे भनेर तपाईँले कसैले अब काम आयो भने हरेस नखाइकन त्यसलाई चाहिँ उनी गरेर निरन्तर रूपमा लास्टसम्म गर भन्नुभयो चाहिँ कुजुनी भने चाहिँ लास्टसम्म भन्नुभयो चाहिँ है त्यसो भए सिगल खोलगुरु मक्ता भनेको चाहिँ नि खानेकुरा चाहिँ मजाले चाहिँ ब्यालेन्स गरेर चाहिँ नि खानु है त्यसपछि छामल छुङमुनी छाँदा भनेको नियमित रूपमा चाहिँ नि के सरी छुङमुनी पर्याप्त रूपमा चाहिँ नि सुत्नु छामल छुङमुनी छाँदा त्यसपछि सिक्सारेल खिउछिक जगुरो खाँदा भनेको खानेकुरो चाहिँ नि नियमित रूपमा खानु फ्यान्सीकी सीमादा भनेको चाहिँ तपाईँको एउटा चिज मात्र खाने ऊ चिज मात्र खाने फ्यान्सीकलाई नेपालीमा आउँछ कि आउँदैन र फ्यान्सीक भनेको आएन है फ्यान्सीक भनेको आएन ब्यालेन्स डाइट नखानु कि खालि मन लागे चिज मात्र खानु मन लागे चिज मात्र खानलाई फ्यान्सीक भनेर भनिन्छ है मलाई मासु मात्र मनपर्छ खालि मासु मात्र खाने त्यस्तोलाई फ्यान्सीकी सीमादा भनेर चाहिँ नि एकदम के भन्छ अत्याधिक हुनुलाई चाहिँ सीमादा कुनै पनि चिजको चाहिँ नि लेभल हुन्छ नि लास्टै माथि पुग्यो अति भयो भने सीमादा भनेर भनिन्छ नि होइन त्यसपछि छामी फुजो खाँदा भनेको चाहिँ नि निन्द्रा चाहिँ नि नपुग्नु त्यसपछि सिक्सारेल फुलघ्युछि खाँदा भनेको चाहिँ नि खानेकुरा चाहिँ अनियमित हुनु मैले भने नि मन लाग्दा यति खाने मन नलाग्दाखेरि थोरै खाने त्यस्तो अनि टाइम पनि छैन टाइम हेर्नु न टाइम कहिले त्यस्तै भयो भने 9 बजे पनि खाइदिएछ त्यस्तो पऱ्यो भने 11 बजे पनि खाइदिएको छ होइन त्यस्तोवालालाई चाहिँ हो भन्छ एकैछिन पाउनुहोस् है ओके त्यसपछि सिक्सारेल फुलघ्युछि खाँदा भने सिक्सा गा फुलघ्युछि खाँदा भने चाहिँ नि अनियमित हुनु के हेर्नु न कहिले मन लाग्यो भने 3 बजे खाइदिएछ 3 बजे हो नि यो मन लाग्यो भने 10 बजे पनि खाइदिएछ समय पनि छैन खान मनलाई यति खाछ कहिले नमिठो हुँदा यति खाछ त्यस्तोलाई पनि सिक्सा गा फुलघ्युछि खाँदा हो होइन उन्दोङल खै आन खाँदा भनेको खासै व्यायाम नगर्नु त्यसपछि उन्दोङल कुजुनी खाँदा भनेको व्यायाम चाहिँ नि एकदम निरन्तर रूपमा चाहिँ नि गर्नुलाई चाहिँ त्यो उन्दोङल कुजुनी खाँदा भनेर भनिन्छ यसमा तपाईँहरूलाई केही समस्या छ ल भन्नुहोस् त ओके है यसमा तपाईँहरूलाई केही समस्या छ भने भन्नु होला यहाँनिर के भन्नुहुन्छ छनन खनगाङ खान फ्यानिए यो उन्न उन फ्यानिदा भनेर मैले सिकाएको छु नि के हो दुध र पानी हो भनेर छुट्याउने काम चाहिँ गर्दैन तर यस्तोतिर चाहिँ झुकाव छ है म चाहिँ यस्तो टाइपको छु भन्नलाई
편이다 भनेर भनेको थिए नि नुन편이다 저는 건강한 편이에요 म चाहिँ अलिकति स्वस्थ नै छु हैन उन्दोङल कुजोनि हागदनियो भनेर चाहिँ नि कारण भनेको छ हैन किन भन्दाखेरि म चाहिँ नि व्यायाम चाहिँ नि निरन्तर रूपमा गर्छु उन्दोङल कुजोनि हागदनियो भनेर भन्न सकिन्छ है त्यसरी भनेपछि मैले पनि अब के भन्न सकिन्छ छनन खनगाङी आन्जोवायो भन्न सकिन्छ हैन हेर्नुस् त उदाहरणको लागि हैन वाक्यमा बनाउनु पर्छ यसरी प्र्याक्टिस गर्यो भने तब न हामीले भर्खर पढेको शब्दहरू जानिन्छ नि हैन जस्तै छनन खनगाङ हाजी आनायो अर्थात् म चाहिँ स्वस्थ छैन छनन खनगाङ हाजी आनायो छन्सिगी सिमहाको दुनियो भनेर भन्न सकिन्छ किन त म चाहिँ नि स्वस्थ छैन भन्दाखेरि म चाहिँ नि चाहिने कुरा खान मन लागेको चिज मात्र खाने ब्यालेन्स डाइट छैन भने इम्ब्यालेन्स डाइटलाई फेन्सिक भनिन्छ फेन्सिकी सीमाको दुनियो एकदम चाहिँ नि मजाले चाहिँ नि के छ अत्यधिक रूपमा चाहिँ नि म मनपर्ने चिज मात्र खान्छु त्यसरी भन्न सकिन्छ अथवा चाहिँ नि छन के भन्छ खनगाङ खाजी आनायो छामी फुजो खाएको दुनियो यसरी यस्ता यस्ता शब्दहरू प्रयोग गरेर चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ यो शब्दहरूमा तपाईँहरूलाई केही समस्या छ भने ल भन्नुहोस् त सर यो खै भनेको लगभग हो कि खासै कसरी हो लगभग पनि हुन्छ जस्तै खै कुन्नास भन्यो भने लगभग सकियो भन्ने हुन्छ यहाँनिर चाहिँ नि उल्टोमा चाहिँ नि भन्दा हेर्नुहोस् त खै कुन्नास भन्यो भने लगभग सकियो भन्ने हो होइन खै हानेस्य भन्यो भने लगभग गरेन भन्ने हुन्छ खासै गरेको छैन भन्ने हुन्छ भन्नुहोस् त खै हानेस्य भन्यो भने खासै भन्ने हुन्छ नि होइन भनेपछि दुइटै अर्थ हुन्छ नेगेटिभमा हो भने खासै हो होइन खै हानेस भन्यो भने खासै गरेको छैन भने हो होइन तर उसमा खै कुन्नास भन्यो भने लगभग सकियो भने हो नि भने दुइटै अर्थ लाग्दछ इङ्ग्लिसमा चाहिँ अलमोस्ट हो होइन अलमोस्ट है त अनि उसमा अलमोस्ट फिनिस्ड हो खै हानेसमा चाहिँ एट अल होइन खासै गरेकै छैन भन्नु खोजेको ओके यसमा केही समस्या छ ल भन्नुहोस् त छैन सर ओके ल त्यसो भए आजलाई यति नै गरौँ है त